अब सबैजनाले चाहिँ आफ्नो माइक म्युट गरेर हाल्नु होला। अब केही त्यस्तो क्वेसन आयो भने चाहिँ माइक अन गरेर सोध्दा हुन्छ है। आजको हाम्रो टपिक हुनेछ आरसीसीमा बिहेभियर अफ रेनफोर्स्ड कन्क्रिट इन बेन्डिङ। ल अहिले पनि माइक अब कसको अन छ त्यो माइक चाहिँ म्युट गरिहाल्नुहोस् आफ्नो सबै। अब केही क्वेसन छ भने चाहिँ माइक अन गरेर क्वेसन सोध्दा हुन्छ, तर अहिलेलाई चाहिँ माइक म्युट गरिहाल्नुहोस्, हैन भने डिस्टर्ब हुन्छ अलिक। केशव छेत्री, ल यो टपिक बुझ्नलाई सबभन्दा पहिले त हामीले कहाँबाट स्टार्ट गरौँ भने जस्तै कि यहाँ फिगरमा हामीले हेरिरहेछौँ एउटा हामीसँग बीम छ है, यो एउटा बीम दिएको छ हामीसँग। अब यो बीम माथि चाहिँ के गरियो भने युनिफर्मली डिस्ट्रिब्युटेड लोड अथवा कुनै पनि लोड लगायो यहाँ। अब लोड लगाउँदा यो बीम डिफर्म हुन्छ पक्कै पनि, यहाँ बेन्ड भइरहेछ। यो बेन्डिङ भन्यो अथवा फ्लेक्सरल भन्यो दुईटै भनेको कुरा सेम हो है। अब यहाँ चाहिँ के भयो भने हाम्रो बीम बेन्ड भयो। अब यो बीम बेन्ड हुँदा चाहिँ यसमा कुन टाइपको स्ट्रेस आउँछ त? बेन्डिङ स्ट्रेस आउँछ। अब त्यो बेन्डिङ स्ट्रेसले गर्दा यसमा कम्प्रेसिभ स्ट्रेस पनि आउँछ र यसमा टेन्साइल स्ट्रेस पनि आउँछ। यो जुन बिचको लाइन हामीले देखिरहेछौँ यो बिचको लाइनलाई न्युट्रल एक्सिस भनिन्छ। न्युट्रल एक्सिसमा स्ट्रेस र स्ट्रेन दुईटै जिरो हुन्छ, न त त्यहाँ स्ट्रेस क्रिएट हुन्छ न त त्यहाँ स्ट्रेन क्रिएट हुन्छ। न्युट्रल एक्सिस भन्दा माथि अब यो फिगरमा हेरौँ, न्युट्रल एक्सिस भन्दा माथिको यो जुन फाइबर हामीले देखिरहेछौँ टप फाइबर त्यो कम्प्रेस हुन खोजिरहेछ, मतलब सानो हुन खोजिरहेछ। त्यसमा चाहिँ कम्प्रेसिभ स्ट्रेस जेनेरेट भयो र न्युट्रल एक्सिस भन्दा तलको जुन फाइबर छ त्यो चाहिँ इलोङ्गेट हुन खोजिरहेछ, मतलब ठुलो हुन खोजिरहेछ। त्यसमा चाहिँ टेन्साइल स्ट्रेस जेनेरेट भयो। अब यो स्ट्रेस जेनेरेट हुँदा चाहिँ हामीले के गर्छौँ, अब यो जुन लोड प्रोभाइड गरिरहेछौँ यो लोडलाई हामीले बढाउँदै जाने हो र लोड बढाउँदै जाँदा अब यहाँ यो टेन्सन जोनबाट चाहिँ क्र्याक हुन स्टार्ट हुन्छ। अब यो क्र्याक हुँदा चाहिँ यो बीमले कसरी बिहेभ गर्छ त्यो कुरा चाहिँ आज हामीले पढ्नुपर्नेछ। पहिला यो कुरा चाहिँ मैले सर्टमा एक्सप्लेन गरिदिन्छु, त्यस पछाडि चाहिँ हामीले यही स्लाइडबाट बुझ्ने कोसिस गर्छौँ है त। ल यहाँ हेरौँ त अब हामी एकचोटि। ल यहाँ हेरौँ है, कुनै पनि एउटा बीम छ हामीसँग। यो बीममा हामीले के गरेका छौँ भने यहाँ स्टिल पनि प्रोभाइड गरेका छौँ। अब स्टिल प्रोभाइड गर्दा हामीले के गर्यौँ, यसमा माथिबाट चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड हामीले यहाँ हालिदिएका छौँ है। यो छ हाम्रो युनिफर्मली डिस्ट्रिब्युटेड लोड। अब लोड प्रोभाइड गर्दा यो बीम हाम्रो के भयो भने यसरी बेन्ड भइदियो। यो बीम हाम्रो यसरी बेन्ड भइदिएको छ। अब यो बीम बेन्ड भइदिँदा चाहिँ बीचबाट चाहिँ एउटा यस्तो अब न्युट्रल एक्सिस हाम्रो गएको छ। यो न्युट्रल एक्सिसमा चाहिँ स्ट्रेस र स्ट्रेन दुईटैको भ्याल्यु के हुन्छ भने 0 हुन्छ। न्युट्रल एक्सिस भन्दा माथि कम्प्रेसन जोन, न्युट्रल एक्सिस भन्दा तल हाम्रो टेन्साइल जोन आउँछ। अब क्र्याक जहिले पनि हामीले पहिले पनि पढेका छौँ, क्र्याक कहाँबाट स्टार्ट हुन्छ भने टेन्साइल जोनबाट स्टार्ट हुन्छ। अब टेन्साइल जोनबाट क्र्याक स्टार्ट हुँदा हुँदै के हुन्छ, यो माथि पुग्दै जान्छ। यो जुन लोड हामीले प्रोभाइड गरेका छौँ नि अहिले, यहाँ जुन माथि हामीले लोड प्रोभाइड गरेका छौँ यो लोड हामीले बढाउँदै जाने हो। सुरुमा चाहिँ सानो लोड थियो, सानो लोड हुँदा चाहिँ कुनै पनि खालको क्र्याक आएन। अब लोड हामीले बढाउँदै गयो र त्यो लोड आउने अब बढ्ने बित्तिकै चाहिँ यहाँबाट क्र्याक हुने सुरु भयो र क्र्याक सुरु हुँदै एउटा यस्तो कन्डिसन आइदिन्छ लोड बढाइसके पछाडि कि हाम्रो बीम नै फेल भएर जान्छ। अब सुरुदेखि लास्टसम्म है, स्मल लोडदेखि लिएर लास्टको लोडसम्म चाहिँ यो फेलियर हुने बेलासम्म चाहिँ हाम्रो बीमले 3वटा स्टेज पार गर्छ। फर्स्ट स्टेज हुन्छ हाम्रो अनक्र्याक्ड, जति बेला चाहिँ हाम्रो बीम क्र्याक भएको हुँदैन है। सुरुमा चाहिँ हाम्रो एउटा अनक्र्याक्ड स्टेज हुन्छ, त्यस पछाडि आउँछ हाम्रो क्र्याक्ड स्टेज
र थर्डमा आउँछ हाम्रो थर्ड र लास्टमा आउँछ हाम्रो के त अल्टिमेट स्ट्रेन्थ स्टेज। अब यो सबैको बारेमा चाहिँ हामीले पढ्नुपर्ने छ। सो यो सब कुरा चाहिँ हामीले कहाँ अब स्लाइडबाट नै हेरौँ है, फिगर सहित छ हामीसँग। ल हामीलाई के कुरा थाहा छ? हजुर यसको नोट म पठाइदिन्छु। म यसको नोट आइतबार पठाउँछु ल। अब अर्को ग्रुप जति बेला हाम्रो सुरु भइदिन्छ नि, अर्को ग्रुप भन्नाले जुन अब पेमेन्टवाला ग्रुप हाम्रो सुरु भइदिन्छ अब त्यतिखेर म सबै नोट पठाइदिन्छु। हुन्छ ल। अब टपिक छ हाम्रो बिहेभियर अफ रेनफोर्स्ड कन्क्रिट इन बेन्डिङ। अब यो माथिको कुरा यहाँ जुन लेखिरहेछ त्यो कुरा हामीले बुझेकै छौँ। यहाँ माथि के लेखिरहेछ भने पिसिसी चाहिँ कम्प्रेसिभ लोड लिन चाहिँ राम्रो छ, तर टेन्साइल लोड चाहिँ उसले लिन सक्दैन, धेरै कम लिन्छ। र यदि हामीले यसमा रड छिराइदियो भने अब त्यो आरसिसी भइसक्यो भने त्यसले के गर्छ? कम्प्रेसिभ लोड पनि लिन्छ, टेन्साइल लोड पनि लिन्छ है। अब जुन प्लेन सिमेन्ट कन्क्रिट छ त्यो टेन्सनमा फेल भइदिन्छ, तर हाम्रो आरसिसी चाहिँ टेन्सनमा फेल हुँदैन, कम्प्रेसनमा पनि फेल हुँदैन। जबसम्म त्यसको अल्टिमेट स्ट्रेन्थ पार हुँदैन तबसम्म त्यो फेलियरमा जाँदैन। तर हाम्रो यो जुन पिसिसी छ त्यो सर्भिस लोडमै फेल हुन्छ। अब सर्भिस लोड भनेको जुन एक्चुअल लोड आइरहेछ नि स्ट्रक्चरमाथि त्यसलाई चाहिँ सर्भिस लोड भनिन्छ। अब यही कुरालाई चाहिँ हामीले कसरी बुझ्छौँ भने यो फेनोमेनालाई बुझ्नलाई सबभन्दा पहिले त हामीले एउटा बीम कन्सिडर गर्छौँ, सिम्पली सपोर्टेड बीम। त्यो माथि चाहिँ हामीले लोड प्रोभाइड गरेका छौँ। यो लोडलाई चाहिँ हामीले ट्रान्सभर्स लोडिङ भनेका छौँ। ट्रान्सभर्स लोडिङ भनेको कस्तो हुन्छ भने जस्तो यो बीम छ, यो बीमको लङ्गिट्युडनल एक्सिस भयो है। लङ्गिट्युडनल भनेको अलङ द लेन्थ। त्यो लङ्गिट्युडनल एक्सिसको परपेन्डिकुलरमा यदि लोड लागिरहेछ भने त्यस्तो लोडिङलाई ट्रान्सभर्स लोडिङ भनिन्छ। सो यहाँ के छ हाम्रो? टु अन्डरस्ट्यान्ड द बिहेभियर अफ बीम बिफोर डिजाइनिङ, let us consider that a RC beam is subjected to transverse loading and the load is gradually increased in magnitude until the beam fails। अब यो फेनोमेना चाहिँ साँच्चैको हामीले हुन दिँदैनौँ, हामीले के गरिरहेछौँ त बुझ्ने कोसिस मात्रै गरिरहेछौँ। डिजाइन गर्नुभन्दा अगाडि चाहिँ यसको बिहेभियरको बारेमा हामीले बुझ्नु पर्यो, त्यही बिहेभियर हामीले बुझ्ने कोसिस गरिरहेछौँ। अब जति बेला हामीले यो लोड हाल्यौँ र यो लोडको म्याग्निट्युड हामीले बिस्तारै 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 बढाउँदै गयौँ, कति बेलासम्म बढाउने? जति बेलासम्म हाम्रो बीम फेल हुँदैन त्यति बेलासम्म बढाउँदै जाने हामी। अब जब यो बीम फेल हुन्छ त्यति बेलासम्म चाहिँ हाम्रो बीमले के गर्छ त तीनवटा स्टेज भएर पास हुन्छ। फर्स्ट स्टेज छ हाम्रो अनक्र्याक्ड कन्क्रिट स्टेज, सेकेन्ड स्टेज छ हाम्रो क्र्याक्ड कन्क्रिट स्टेज र थर्ड छ हाम्रो अल्टिमेट स्ट्रेन्थ स्टेज। अब यो फर्स्ट स्टेज भनेको के हो त्यो हेरौँ। At small loads, when the tensile stresses are less than the modulus of rupture। अब modulus of rupture भनेको के हो भने the bending tensile stress at which concrete begins to crack। जसरी मैले अघि पनि भनेको थिएँ, माथिबाट यसरी लोड आउँदा त्यो लोडले गर्दा यहाँ बेन्डिङ स्ट्रेस क्रिएट हुन्छ। अब त्यो बेन्डिङ स्ट्रेसले गर्दा दुई टाइपको स्ट्रेस आयो, एउटा कम्प्रेसिभ र एउटा टेन्साइल। अब यस्तो टेन्साइल स्ट्रेस जसले गर्दा त्यो क्र्याक आउँछ नि यहाँ, त्यो स्ट्रेसलाई चाहिँ मोडुलस अफ रप्चर भनिन्छ है। यस्तो टेन्साइल स्ट्रेस जुन टेन्साइल स्ट्रेसमा यहाँ टेन्सन जोनमा क्र्याक आउँछ त्यो स्ट्रेसलाई हामीले के भन्छौँ त मोडुलस अफ रप्चर भन्छौँ। यहाँ हामीले हेर्न सक्छौँ यो कुरा। अब यहाँ जुन टेन्साइल स्ट्रेस आएको छ यदि त्यो टेन्साइल स्ट्रेस चाहिँ मोडुलस अफ रप्चर भन्दा कम छ, यसको मतलब यहाँ क्र्याक आएको छैन। त्यतिखेर चाहिँ के गर्छ भने यो बीमको होल क्रस सेक्सनले मतलब माथिदेखि तलसम्म नै के गर्न सक्छ त बेन्डिङलाई रेसिस्ट गर्न सक्छ। यहाँ जुन कन्क्रिट छ नि त्यो कन्क्रिटले नै रेसिस्ट गर्न सक्छ। माथि चाहिँ कम्प्रेसन र तल चाहिँ टेन्सन। त्यति बेला चाहिँ यो बीम क्र्याक भएको छैन। यो स्टेजलाई चाहिँ अनक्र्याक्ड कन्क्रिट स्टेज भनिन्छ है। यो स्टेजलाई के भनिन्छ त अनक्र्याक्ड कन्क्रिट स्टेज भनिन्छ, जुन कि हाम्रो स्टेज 1 हो। फेरि बुझौँ, हामीले के गर्यौँ? लोड अप्लाई गर्यौँ। कस्तो खालको लोड त ट्रान्सभर्स लोडिङ हामीले अप्लाई गर्यौँ। अब त्यो लोडिङ चाहिँ बिस्तारै हामीले बढाउँदै गयौँ। अब त्यो लोड बिस्तारै बढाउँदै जाँदा एउटा यस्तो कन्डिसन आउँछ जुन कन्डिसनमा हाम्रो बीम फेल हुन्छ। अब त्यो फेल हुँदासम्म हाम्रो बीमले तीनवटा स्टेज भएर पास हुन्छ। फर्स्ट स्टेज भनेको अनक्र्याक्ड कन्क्रिट स्टेज, सेकेन्ड स्टेज भनेको क्र्याक्ड कन्क्रिट स्टेज र थर्ड स्टेज भनेको हुन्छ अल्टिमेट स्ट्रेन्थ स्टेज।
अब यो अनक्र्याक्ड कन्क्रिट स्टेज भनेको के हो भने त्यस्तो टेन्साइल स्ट्रेस जुनमा के हुन्छ त यो क्र्याकिङ हुन्छ, त्यो भन्दा कम यदि त्यहाँ टेन्साइल स्ट्रेस छ भने त्यति बेला यो बीमको पुरै क्रस सेक्सनले माथिदेखि तलसम्म नै के गर्छ भने यो बेन्डिङलाई रेसिस्ट गर्न सक्छ। त्यतिखेर चाहिँ यसमा रेन्फोर्समेन्ट नदिए पनि हुन्छ है, यसमा स्टिल बार नदिए पनि हुन्छ, त्यति बेला चाहिँ क्र्याक भएको छैन। त्यो स्टेजलाई हामीले के भनेका छौँ त अनक्र्याक्ड कन्क्रिट स्टेज भनेका छौँ। यति बेला के हुन्छ न्युट्रल एक्सिस भन्दा माथि कम्प्रेसिभ हुन्छ र न्युट्रल एक्सिस भन्दा तल टेन्साइल हुन्छ। तर त्यो दुईटै कसले रेसिस्ट गर्न सक्छ त हाम्रो कन्क्रिटले नै रेसिस्ट गर्न सक्छ, त्यो पनि क्र्याक नभइकन। ल यो थियो हाम्रो अनक्र्याक्ड कन्क्रिट स्टेज। अब अनक्र्याक्ड कन्क्रिट स्टेजमा एउटा कुरा के बुझ्नुपर्छ भने यसरी यहाँ फिगर देखाएको छ, यो छ हाम्रो लङ्गिट्युडनल सेक्सन बीमको। यहाँ चाहिँ रड हालेको छ अहिले है, माथिबाट चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड लगाएको छ। र यो जुन फिगर हामीले देखिरहेछौँ यो सानो फिगर भनेको चाहिँ यसको क्रस सेक्सन भयो। बीमलाई यदि हामीले बिचबाट काट्यौँ भने हामीलाई यस्तो केही देखिन्छ। यो जुन रड प्रोभाइड गरेको छ नि, यो रड भनेको यो दुईटाको थोप्लो जुन देखिरहेछ त्यो भयो। तलको भयो टेन्सन जोन, माथिको भयो कम्प्रेसन जोन। यहाँ छ स्ट्रेन डायग्राम, यो छ स्ट्रेस डायग्राम। अब अनक्र्याक्ड सेक्सनमा चाहिँ के हुन्छ भने यो स्टेजमा के हुन्छ भने स्ट्रेन र स्ट्रेस दुईटै लिनियरली भेराइ गर्छ। जति जति लोड बढ्छ नि त्यही अनुसारको चाहिँ स्ट्रेन पनि बढ्ने गर्छ, त्यही अनुसारको चाहिँ स्ट्रेस पनि बढ्ने गर्छ। यो कति बेला कन्डिसन हो त क्र्याकिङ भन्दा अगाडिको, अहिले चाहिँ क्र्याकिङ भएको छैन। अब हामीले के गर्छौँ भने जति लोड हामीले प्रोभाइड गरेका थियौँ त्यो लोडलाई अब बिस्तारै फेरि हामी इन्क्रिज गर्दै जाने हो है। अब त्यो लोड बिस्तारै के हुन्छ त इन्क्रिज हुँदै जान्छ र लोड इन्क्रिज हुँदै जाँदा त्यहाँको स्ट्रेस पनि इन्क्रिज हुँदै गयो र स्ट्रेस हुँदै त्यो इन्क्रिज हुँदै जाँदा त्यो स्ट्रेस कहाँसम्म पुग्यो त अब मोडुलस अफ रप्चरसम्म पुग्यो। त्यही कुरा यहाँ भनेको छ है, एट लोड्स बियोन्ड मोडुलस अफ रप्चर। जति बेला लोड हामीले बढायौँ नि हो त्यो लोड अब मोडुलस अफ रप्चरसम्म पुग्यो र मोडुलस अफ रप्चर भन्दा बेसी पनि भयो। अब त्यति बेला के हुन्छ भने क्र्याक हुन सुरु भइदिन्छ। क्र्याक बिगिन टु डेभलप इन द बटम फाइबर अफ द बीम। जहिले पनि क्र्याक कहाँबाट सुरु हुने हो त यो टेन्सन जोनबाट चाहिँ क्र्याक हुन सुरु हुन्छ, यसको बटम फाइबरबाट। के भनेको छ एट लोड्स बियोन्ड मोडुलस अफ रप्चर cracks begin to develop in the bottom fiber of the beam. The moment developed at that loads when the tensile stress in the bottom of the beam equals the modulus of rupture is termed as cracking moment. हो अब यो टेन्सन जोनमा जुन टेन्साइल स्ट्रेस आइरहेछ, जति बेला त्यो क्र्याक भयो त्यति बेलाको स्ट्रेस कति छ त हाम्रो मोडुलस अफ रप्चरसँग बराबर छ। अब त्यति बेला त्यो बीममा जुन मोमेन्ट आइरहेछ त्यो मोमेन्टलाई भनिन्छ क्र्याकिङ मोमेन्ट। त्यो मोमेन्टलाई के भनिन्छ त क्र्याकिङ मोमेन्ट भनिन्छ। अब अझै पनि हामीले लोड इन्टेन्सिटीलाई अझै पनि बढायो भने त्यो क्र्याकिङ मोमेन्ट भन्दा अझै माथि हामीले बढायो भने यो जुन तलको क्र्याक हामीले देखिरहेछौँ यो क्र्याक चाहिँ माथि बढ्दै जान्छ। अब र यो क्र्याक माथि बढ्दै जाँदा चाहिँ यो न्युट्रल एक्सिसको जुन लाइन हामीले देखिरहेछौँ यो लाइन पनि माथि बढ्दै जान्छ। सुरुमा कति डेप्थमा छ d/2 मा छ, तर यो बढ्दा झन् माथि जान्छ। किन? क्र्याक त हाम्रो बढिरहेछ, क्र्याक बढ्दासँगै चाहिँ स्ट्रेस पनि बढिरहेछ। अब यो जुन जिरो स्ट्रेसको लाइन छ यो के भइरहेछ त माथि सर्दै जाँदैछ। अब यहाँ के भनिरहेछ अन फर्दर इन्क्रिज इन द लोड इन्टेन्सिटी द मोमेन्ट विल बिकम ग्रेटर देन द क्र्याकिङ मोमेन्ट एन्ड क्र्याक्स क्विकली स्प्रेड अप टु द कन्क्रिट सराउन्डिङ द न्युट्रल एक्सिस एन्ड न्युट्रल एक्सिस बिगिन्स टु मुभ अपवर्ड। न्युट्रल एक्सिस के हुँदै गयो त अब माथि सर्दै गयो। अब त्यतिखेर के हुन्छ भने त्यो जुन कन्क्रिट छ नि अब हाम्रो टेन्सन जोनमा, यो टेन्सन जोनको जुन कन्क्रिट छ त्यो कन्क्रिटले अब यो टेन्साइल स्ट्रेस थाम्न सक्दैन। किन थाम्न सक्दैन? यो अब क्र्याक भइसकेको छ। क्र्याक भइसकेको छ भने कन्क्रिटले थाम्न सकेन। अब त्यतिखेर यसलाई के चाहियो त रेन्फोर्समेन्ट चाहियो। त्यति बेला अब हामीले के गर्नु पर्यो त स्टिल रेन्फोर्समेन्ट यसमा इन्ट्रोड्युस गराउनु पर्यो। यसमा हामीले स्टिल रेन्फोर्समेन्ट प्रोभाइड गराउनु पर्यो। नाउ कन्क्रिट इन द क्र्याक्ड जोन क्यान नट रेसिस्ट टेन्साइल स्ट्रेसेस सो द इफेक्टिभ कन्क्रिट सेक्सन इज रिड्युस्ड। स्टिल रेन्फोर्समेन्ट इज रिक्वायर्ड टु टेक केयर अफ टेन्साइल स्ट्रेसेस। अब हामीले के गर्छौँ भने स्टिल रेन्फोर्समेन्ट प्रोभाइड गर्छौँ। किन त
टेन्साइल स्ट्रेस सम्हाल्नलाई। अब जति पनि स्ट्रेस आउँछ त्यो सबै कसले लिन्छ? स्टिल रेन्फोर्समेन्टले लिन्छ। द स्ट्रेसेस नाउ डेभलप्ड विल बी ट्रान्सफर टु स्टिल रेन्फोर्समेन्ट। अब जति पनि त्यहाँ टेन्साइल स्ट्रेस आइरहेछ त्यो सबै अब कहाँ ट्रान्सफर भइदियो त? अब हाम्रो स्टिल रेन्फोर्समेन्टमा ट्रान्सफर भइदियो। अब त्यतिखेर त कन्क्रिट क्र्याक भइसकेको छ, त्यही भएर यो स्टेजको नाम के दियो त? क्र्याक्ड कन्क्रिट स्टेज नाम दियो। सुरुमा के थियो? लोड सानो थियो, लोड अलिअलि हामीले बढाउँदै गयो, सानो लोड हुँदा चाहिँ केही पनि भएन कन्क्रिटलाई है, त्यतिखेरको जुन स्टेज थियो। हजुर सर ए सुरुमा चाहिँ सानै लोड थियो, त्यो लोडले गर्दा चाहिँ धेरै स्ट्रेस आएन, त्यति बेला चाहिँ मोडुलस अफ रप्चरभन्दा कम स्ट्रेस थियो अनि कुनै पनि खालको त्यहाँ क्र्याक आएन। अब क्र्याक आएन भने त्यो स्टेजको नाम हामीले के भनेका थियौँ त? अनक्र्याक्ड कन्क्रिट स्टेज भनेर नाम दिएका थियौँ। यतिखेर चाहिँ यो कन्क्रिटले नै सबै स्ट्रेस रेसिस्ट गरिरहेको थियो है, तर फेरि पनि हामीले लोड बढाउँदै गयौँ। लोड बढाउँदै जाँदा अब त्यहाँको जुन टेन्साइल स्ट्रेस छ त्यो चाहिँ मोडुलस अफ रप्चर भन्दा बेसी भइदियो। मोडुलस अफ रप्चर भन्दा बेसी भइदियो भने त्यसले गर्दा के भयो त? क्र्याक डेभलप हुन थाल्यो। कहाँ? बटम फाइबरमा। बटम फाइबर भनेको टेन्सन जोनमा। अब जुन मोमेन्टमा चाहिँ यो क्र्याक डेभलप भएको छ त्यो मोमेन्टलाई के भनिदियो त? क्र्याकिङ मोमेन्ट भनिदियो। अब त्यस पछाडि फेरि यदि हामीले स्ट्रेस बढाउँदै गयो भने मोमेन्ट पनि बढ्दै जान्छ। अब मोमेन्ट बढ्दै गयो र त्यो स्ट्रेस पनि बढ्दै गयो भने क्र्याक पनि के हुन्छ त? क्र्याक पनि बढ्दै जान्छ। क्र्याक बढ्दै जाँदा हामीले के पनि नोटिस गर्यो भने न्युट्रल एक्सिस पनि माथितिर मुभ गर्दै गयो। अब त्यतिखेर चाहिँ कन्क्रिटले रेसिस्ट गर्न सक्दैन। त्यो टेन्साइल स्ट्रेस आइरहेछ त्यो टेन्साइल स्ट्रेसलाई कन्क्रिट एक्लैले चाहिँ अब रेसिस्ट गर्न सक्दैन। सो त्यतिखेर चाहिँ अब हामीले के गर्नुपर्छ त? स्टिल रेन्फोर्समेन्ट प्रोभाइड गर्नुपर्छ। स्टिल रेन्फोर्समेन्टले के काम गर्छ? अब टेन्साइल स्ट्रेस सबै उसैले लिने काम गर्छ स्टिल रेन्फोर्समेन्टले। अब कन्क्रिटमा चाहिँ अलिकति पनि टेन्साइल स्ट्रेस जाँदैन, सबै कहाँ जान्छ त? स्टिल रेन्फोर्समेन्टमा जान्छ। तर यति बेला चाहिँ कन्क्रिट के भइसकेको छ? क्र्याक भइसकेको छ। सो त्यो जोनलाई के भनिदियो त? क्र्याक्ड कन्क्रिट स्टेज भनेर भनिदियो। त्यो थियो हाम्रो स्टेज 2। अब यसभन्दा पछाडि फेरि पनि हामीले के गर्छौँ भने लोड बढाउँदै जान्छौँ। अब अर्को यहाँ फिगर छ है, यो स्टेज 2 को लागि फिगर छ। यहाँ हेरौँ, क्र्याकहरू हुन थालेको छ। फर्स्ट स्टेजमा चाहिँ यहाँ क्र्याक आएको थिएन। सेकेन्ड स्टेजमा के भएको छ? क्र्याकहरू यहाँ आउन थालेको छ। क्र्याक आइसके पछाडि चाहिँ हामीले के गर्यो त? यो कन्क्रिटलाई नेग्लेक्ट गऱ्यौँ। अब यो रेन्फोर्समेन्टले लिन थाल्यो। रेन्फोर्समेन्टले लिन थाल्यो भने यो जुन स्ट्रेन हामीले देखिरहेछौँ यहाँ हेर्न सक्छौँ, यो चाहिँ कसको लेभलमा छ? स्टिल रेन्फोर्समेन्टकै लेभलमा छ। यतातिर चाहिँ कन्क्रिटको लेभलसम्म थियो होइन, किन? कन्क्रिटले लिइरहेको थियो। तर यहाँ कसले लिइरहेछ? सबै स्टिल रेन्फोर्समेन्टले लिइरहेछ। त्यही भएर यो जुन लाइन हामीले देखिरहेछौँ यो स्टिलसम्मको मात्रै राख्ने हो यहाँ। र यतातिर चाहिँ एफएस भनेर देखाएको छ। यो एफएस भनेको स्ट्रेस इन स्टिल भनेर देखाएको छ। ल यहाँ जुन एफएस देखाएको छ यो एफएस भनेको के हो त? स्ट्रेस इन स्टिल हो। र यो जुन माथि कम्प्रेसिभ स्ट्रेस देखिरहेछौँ हामीले त्यो कम्प्रेसिभ स्ट्रेस अहिले पनि कसले लिइरहेछ त? कन्क्रिटले लिइरहेछ है। अब यो चाहिँ हाम्रो क्र्याकिङ स्टेज छ बिफोर इल्ड। बिफोर इल्ड, यो इल्डको मतलब के हुन्छ भने पर्मानेन्ट डिफर्मेसन। मानौ हामीले के गर्यौँ भने रडमाथि केही न केही लोड लगायौँ, त्यो लोडले गर्दा त्यो डिफर्म भयो, तर त्यो लोड हटाउने बित्तिकै फेरि त्यो के भयो? आफ्नो ओरिजिनल पोजिसनमा आयो। तर त्यो लोड बढाउँदै जाँदा एउटा यस्तो कन्डिसन आउँछ जुनमा त्यो पर्मानेन्ट डिफर्म भइदिन्छ, फेरि त्यो आफ्नो ओरिजिनल पोजिसनमा आउँदैन हो। त्यसलाई चाहिँ इल्डिङ अफ स्टिल भनिन्छ है। सो अहिले चाहिँ इल्डिङ भएको छैन, अहिले चाहिँ इल्डिङभन्दा अगाडिकै केस हो यो। अहिले हामी वर्किङ लोडमै छौँ, जुन एक्चुअल लोड त्यहाँ आइरहेछ। अब फेरि यस पछाडि हामीले के गर्यो भने लोडलाई अझै पनि हामीले बढाउँदै गयौँ। अब लोड बढाउँदै गयो भने चाहिँ टेन्साइल स्ट्रेस र कम्प्रेसिभ स्ट्रेस है, रेन्फोर्समेन्टमा टेन्साइल स्ट्रेस र कन्क्रिटमा कम्प्रेसन स्ट्रेस, यो दुईटै के हुन्छ त? फेरि पनि बढ्दै जान्छ। किनकि हामीले लोड बढाइरहेछौँ। अब लोड बढाउँदा यो दुईटै खाले स्ट्रेस बढ्यो। अब यो दुईटै स्ट्रेस बढ्दै जाँदा एउटा कुरा हामीले के नोटिस गर्छौँ भने अहिलेसम्म जे जति यो लिनियर थियो नि
अब यो लिनियरबाट चाहिँ नन लिनियर भइदिन्छ, यहाँ चाहिँ यो कर्भ बनिदिन्छ। यसको बारेमा चाहिँ हामीले सेकेन्ड च्याप्टरमा हल्का डिटेलमा पढ्छौँ है। अहिले चाहिँ के बुझ्नु पर्यो भने यो स्ट्रेस जुन छ यहाँ कन्क्रिटमा यो चाहिँ नन लिनियर भइदिएको छ र यो स्ट्रेन कन्क्रिटमा म्याक्सिमम स्ट्रेन कति आइरहेछ 0.0035 आइरहेछ। यो कुराहरू सबै कोडमा दिएको छ, त्यो कुरा सबै हामीले कोडबाट नै पढ्छौँ है सेकेन्ड च्याप्टरमा। अहिले यति मात्र बुझ्नु पर्यो कि हामीले लोड बढायौँ, लोड बढाउँदा सँगै फेरि के भयो त टेन्साइल स्ट्रेस इन रेन्फोर्समेन्ट बढ्यो र कम्प्रेसन स्ट्रेस इन द कन्क्रिट बढ्यो है। अब त्यो बढ्न साथ कन्क्रिटमा चाहिँ म्याक्सिमम स्ट्रेन कति पुग्यो 0.0035 सम्म पुग्यो र स्ट्रेसको कुरा गर्दा चाहिँ अब यो नन लिनियर भइदिएको छ र यतातिर स्ट्रेसको भ्यालु चाहिँ Fy डिभाइडेड बाई 1.15 भइसकेको छ। यो 1.15 भनेको चाहिँ पार्शियल सेफ्टी फ्याक्टर अफ स्टिल छ है। यो क्र्याकहरू चाहिँ यहाँ देखाइएको छ। अब यहाँ हेरौँ, द स्ट्रेसेस ओभर द कम्प्रेसन जोन विल बिकम नन लिनियर। यो जुन पोर्सन देखिरहेको छ यो अब नन लिनियर छ, यो स्ट्रेट लाइन छैन। अब यहाँदेखि केही अगाडिसम्म चाहिँ प्याराबोला जान्छ, त्यस पछाडि फेरि यसरी स्ट्रेट जान्छ कन्स्ट्यान्ट भ्याल्यु। हाउएभर द स्ट्रेन डिस्ट्रिब्युसन ओभर द क्रस सेक्सन इज लिनियर। तर पनि यो जुन स्ट्रेन डिस्ट्रिब्युसन छ यो अहिले पनि के छ त लिनियर नै छ, एउटा स्ट्रेट लाइन नै छ यो। अब अझै पनि हामीले के गरिरहेछौँ भने लोड अझै पनि बढाइरहेछौँ, अझै पनि बढाइरहेछौँ र एउटा यस्तो पोइन्ट आउँछ जुन पोइन्टमा कि त हाम्रो कन्क्रिट फेल भइदिन्छ कि त हाम्रो स्टिल फेल भइदिन्छ। कन्क्रिट कसरी फेल हुन्छ भने क्रस भएर फेल हुन्छ है। कन्क्रिट के भएर फेल हुन्छ त क्रस भएर फेल हुन्छ र स्टिल के भएर फेल हुन्छ इल्ड भएर फेल हुन्छ। इल्ड भनेको अघि मैले के भनेको थिएँ पर्मानेन्ट डिफर्मेसन। एट वन पोइन्ट आइदर द स्टिल और कन्क्रिट विल रिच इट्स रेस्पेक्टिभ क्यापेसिटी, steel will start to yield or the concrete will be crushed, and this is called the ultimate strength stage or stage of collapse। अब हामी यस्तो कन्डिसनमा पुगिसकेका छौँ, यस्तो पोइन्टमा हामी पुगिसकेका छौँ जुन पोइन्टमा चाहिँ यो कन्क्रिट र स्टिल आफ्नो रेस्पेक्टिभ क्यापेसिटीमा पुगिसकेका छ। त्योभन्दा माथि चाहिँ अब उनीहरूले रेसिस्ट गर्न सक्दैनन्। अब त्यो पोइन्टमा के भइदिन्छ भने कि त हाम्रो कन्क्रिट फेल भइदिन्छ कि त हाम्रो स्टिल फेल भइदिन्छ। डिपेन्ड गर्छ कि कति एमाउन्टमा चाहिँ हामीले त्यो प्रोभाइड गरेका छौँ है। अब कन्क्रिट फेल भयो भने क्रस भएर फेल हुन्छ र स्टिल फेल भयो भने कसरी फेल हुन्छ त्यो इल्ड भएर फेल हुन्छ र त्यो पोइन्टलाई अथवा त्यो कन्डिसनलाई नै के भनिन्छ अल्टिमेट स्ट्रेन्थ स्टेज भनिन्छ अथवा स्टेज अफ कोल्याप्स भनिन्छ। सो यही थियो बिहेभियर अफ आरसी सेक्सन इन बेन्डिङ। लोड लगाउँदा त्यो बेन्ड हुन्छ र बेन्ड हुँदादेखि लिएर कोल्याप्ससम्म चाहिँ त्यसले कस्तो बिहेभियर देखाउँछ त्यो कुरा चाहिँ हामीले यहाँ लेखेर देखाउनु पर्यो। अब त्यो देखाउँदा चाहिँ हामीले यो फिगर सहित देखाउनु पर्ने हुन्छ। यो क्वेसन एकचोटि सोधेको पनि थियो सप्लिमेन्ट्री इक्जाममा है, रेगुलरमा चाहिँ सोधेको छैन, सप्लिमेन्ट्री इक्जाममा चाहिँ सोधेको थियो एकचोटि 5 मार्क्सको लागि। अब यही कुरालाई यहाँ ग्राफबाट पनि देखाइएको छ है। सुरुमा चाहिँ फर्स्ट जोन कहाँसम्म गयो अनक्र्याक्ड जोन, त्यस पछाडि चाहिँ क्र्याक भएर यो हाम्रो क्र्याकिङ जोन भयो, त्यस पछाडि इल्डिङ सुरु भएर लास्टमा कतासम्म गयो त क्रसिङसम्म गयो। त्यही तीनटा स्टेज हामीलाई यहाँ देखाइएको छ यो ग्राफमा पनि। र यो फिगर भनेको त्यही माथि जति पनि फिगर हामीले हेर्यौँ नि त्यही फिगर हो। बिफोर क्र्याकिङ, क्र्याकिङ हुनुभन्दा अगाडि चाहिँ यस्तो फिगर हुन्छ जुनमा स्ट्रेन र स्ट्रेस दुइटै लिनियर हुन्छ। त्यस पछाडि लोड बढाउँदै गयो, क्र्याक आइदियो, क्र्याक आयो भने हामीले स्टिल रेन्फोर्समेन्ट प्रोभाइड गऱ्यौँ। अब यो स्ट्रेस सबै जुन यो कन्क्रिटले रेसिस्ट गरिरहेको थियो, अब टेन्सन जोनको स्ट्रेस चाहिँ कसले रेसिस्ट गर्छ त हाम्रो रेन्फोर्समेन्टले रेसिस्ट गर्छ र कम्प्रेसन जोनमा चाहिँ अझै पनि कन्क्रिटले नै गरिरहेछ। र फेरि पनि हामीले लोड बढाउँदै जाँदा अझै पनि अब यो क्र्याक बढ्दै गयो र त्यस पछाडि चाहिँ यो के भइदिन्छ त स्ट्रेसमा हेर्छौँ भने कम्प्रेसन जोनमा अब यो नन लिनियर भइदिन्छ। यहाँसम्म चाहिँ लिनियर नै थियो तर अब यो नन लिनियर भइदिन्छ। यो फिगर पनि हामीले देखाउनु पर्छ यो सबै स्टेजसँगै। सो यतिमा नबुझेको केही डाउट छ हामीलाई? हजुर यो फिगर छ यो फिगरमा चाहिँ के भयो अरे?
फिगर छ नि त्यो जस्तै भन्नुभएको थियो यही यस्तो खै त्यो आवाजै कटिरहेछ तिम्रो सर नेपाल आएको छ भन त आवाज आउँछ है अनि आउँदा आउँदै चाहिँ बिचमा कट्छ त्यो फिगर छ नि स्प्रेड हजुर त्यो वाला फिगर चाहिँ त्यो कसरी बनाउने भनेको हजुर ल हामीले एकचोटि यहाँबाट हेरौँ है यो छ हाम्रो बीमको लङ्गिट्युडनल सेक्सन यसमा हामीले लोड प्रोभाइड गरेका छौँ युडिएल त हामीले पढेका छौँ नि यो भइदियो हाम्रो न्युट्रल एक्सिसको लाइन अब न्युट्रल एक्सिसको लाइन भयो भने यो भन्दा तल छ टेन्साइल जोनमा हामीले यसरी रेन्फोर्समेन्ट बनाएर देखाइदिने अब लङ्गिट्युडनल बनाउँदा चाहिँ एउटा स्ट्रेट यसरी जान्छ रेन्फोर्समेन्ट किन यो रड हामीले देखाएको हो अब यसैलाई यदि हामीले काटेर देखाउँछौँ भने मानौ यसलाई हामीले के गर्यौं बिचबाट यसरी काटेर देखाइदियौं काटेर देखाउँदा चाहिँ यसको एउटा क्रस सेक्सन बन्छ अब क्रस सेक्सन यस्तो खाले केही बन्छ यसको क्रस सेक्सन भनेको हामीले यताबाट काटेर हेर्दा जसरी यस्तो छ यो पोर्सनलाई चाहिँ लङ्गिट्युडनल सेक्सन भनिन्छ यो लामोलाई र यसलाई चाहिँ क्रस सेक्सन भनिन्छ हामीले के गरेका छौं भने यो बीमलाई यसरी काट्दिएका छौं र यताबाट हामीले हेर्दै छौं है यताबाट हेर्दै छौं अनि त्यतिखेर चाहिँ हामीलाई यो सेक्सन देखियो यो माथिको भयो कम्प्रेसन जोन तलको भयो टेन्सन जोन यो जुन रड यहाँ देखिरहेछ नि अहिले यो रडलाई के गरेको छु त मैले दुईटा कर्नरमा यसरी देखाइदिए है दुईटा रड भनेर अब त्यसपछि चाहिँ हामीलाई चाहिएको छ स्ट्रेन डायग्राम र स्ट्रेस डायग्राम त्यसको लागि चाहिँ सिम्पली के गर्ने भने एउटा यसरी लाइन बनाइदिनु अब यहाँबाट मलाई के थाहा हुन्छ भने जति जति यो टेन्सन जोनमा स्ट्रेन बढिरहेछ नि त्यसरी नै यहाँ कम्प्रेसन जोनमा पनि स्ट्रेन बढिरहेछ त्यसैलाई चाहिँ हामीले लिनियर भन्छौं जति जति यहाँ बढिरहेछ त्यसरी नै यहाँ पनि बढिरहेछ र त्यसपछि चाहिँ एउटा स्ट्रेट लाइनले के गर्छौं यसलाई यसरी हामीले जोड दिन्छौं यो भयो स्ट्रेन यो छ हाम्रो टेन्सन जोनको स्ट्रेन र यो छ हाम्रो कम्प्रेसन जोनको स्ट्रेन यो जति जति यतातिर बढिरा हुन्छ त्यति नै यो पनि यतातिर बढिरा हुन्छ त्यसरी नै अब स्ट्रेसको लागि हेर्छौं भने स्ट्रेसमा पनि यस्तै हो अनक्र्याक्ड जोनको लागि स्ट्रेस पनि त्यसरी नै हुन्छ जति जति यता कम्प्रेसन जोनमा बढ्छ त्यति नै यता टेन्सन जोनमा पनि बढ्छ र दुईटैलाई फेरि हामीले के गर्छौं भने यसरी जोइन गर्दिन्छौं यो छ हाम्रो स्ट्रेस है यो भयो हाम्रो स्ट्रेस यो कुन जोनको छ भने यो छ हाम्रो अनक्र्याक्ड जोनको लागि अनक्र्याक्ड जोनमा चाहिँ यस्तो खाले बन्छ अनक्र्याक्डमा सबै के भइराछ भने जति पनि स्ट्रेस स्ट्रेन छ सबै कसले लिइराछ हाम्रो कन्क्रिटले नै लिइराछ कन्क्रिट अहिले फेल भएको छैन कुनै पनि खालको क्रसिङहरु केही पनि भएको छैन यसमा त्यसपछि हामीले लोडलाई इन्क्रिज गर्दै गयौं है लोड अब फेरि हामीले के गरिराछौं भने इन्क्रिज गरिराछौं लोड इन्क्रिज गर्दै जाँदा अब यसमा केही न केही क्रैक आउन थाल्छ ल जसरी हामीले यहाँ लोड बढायौं लोड बढाउँदा के भइदियो भने टेन्सन जोनमा अब क्रैक आउन थाल्यो यो छ हाम्रो न्यूट्रल एक्सिस यहाँ हामीले रेन्फोर्समेन्ट प्रोवाइड गरेका छौं र अब लोड बढाउँदा साथ यहाँ चाहिँ के आउन थाल्यो भने क्रैकहरु आउन थाल्यो
यो क्र्याक आउँदा अब हाम्रो फिगर कस्तो भइदिन्छ भने यहाँ हेरौँ, यो छ हाम्रो क्रस सेक्सन, यहाँ एउटा रड छ, यहाँ अर्को रड छ, यो छ हाम्रो टेन्सन जोन, यो छ हाम्रो कम्प्रेसन जोन हो। अब यो टेन्सन जोनको जति पनि स्ट्रेस छ त्यो सबै स्ट्रेस कसले लिन्छ त? यो रेन्फोर्समेन्टले लिने हो, स्टिलले। त्यही भएर अब जुन डायग्राम हामीले बनाउँछौँ नि, अघि हामीले डायग्राम बनाएको चाहिँ पुरै तलसम्म थियो, यहाँसम्म, तर अबको डायग्राम हाम्रो यहाँसम्म मात्रै जान्छ। मैले एउटा लाइन यसरी बनाइदिएँ बुझ्नलाई। सो एउटा लाइन चाहिँ माथिबाट है, ठ्याक्कै यो जुन माथिको पोर्सन छ नि यसको यहाँदेखि यहाँसम्म एउटा लाइन बनाउने, त्यस पछाडि चाहिँ यहाँ जति जति बढिरहेछ यहाँ अब अलि बेसी आइरहेछ टेन्साइल स्ट्रेस, त्यही भएर हामीले यसमा चाहिँ अलिक बेसी देखायौँ। यहाँबाट अब हामीले के गर्छौँ, यसलाई यसरी जोड दिन्छौँ। यो भयो हाम्रो स्ट्रेन। र स्ट्रेसको लागि चाहिँ यहाँ कसरी देखाउन सकिन्छ भने फेरि एउटा यसरी स्ट्रेट लाइन लिने र यहाँबाट चाहिँ यो सिधा लाइन देखाउने। यो सिधा लाइन मैले कसको लागि देखाएँ त? यहाँ जुन हाम्रो कम्प्रेसन जोनमा कन्क्रिट छ त्यसको लागि। तर अब यो टेन्साइल जोनको सबै स्ट्रेस कसले लिइरहेछ? स्टिलले लिइरहेछ। त्यही भएर अब स्टिलको लागि चाहिँ हामीले यस्तो देखाउँदैनौँ। स्टिलको लागि चाहिँ कस्तो देखाउनु पर्यो भने यहाँबाट अब यसरी सिधा लाइन देखाउने। यो भनेको मेरो एफएस भनिदिन्छु यसलाई तत्काल। यो भनेको स्ट्रेस इन स्टिल। यो कतिखेरको लागि हो? यो छ हाम्रो क्र्याक्ड स्टेजको लागि। यो फिगर भयो हाम्रो क्र्याक्ड स्टेजको लागि। अब यसले के सो गरेको छ भने चाहिँ यो क्र्याक्ड स्टेजमा जति पनि टेन्साइल स्ट्रेस आइरहेछ त्यो सबै कसले लिइरहेछ? स्टिलले लिइरहेछ। र कम्प्रेसन चाहिँ अझै पनि कसले लिइरहेछ? कन्क्रिटले नै लिइरहेछ है। यो थियो हाम्रो क्र्याक्ड स्टेजको लागि। अब जान्छौँ हामी लास्टतिर अल्टिमेट स्ट्रेन्थको लागि। अल्टिमेट स्ट्रेन्थमा पनि हामीले फिगर यसरी नै देखाउने हो। यो फिगर पनि यस्तै हुन्छ। जस्ट म अब यहाँ के गरिदिएँ भने चाहिँ यहाँ मैले अब यो स्ट्रेन र स्ट्रेसको लागि मात्रै देखाएँ है। स्ट्रेनको लागि डायग्राम त्यही हुन्छ हाम्रो, सिधै यसरी बनाएर हामीले देखाउँछौँ। स्ट्रेनको लागि चाहिँ केही पनि चेन्ज भएन। तर स्ट्रेसको लागि के हुन्छ भने सिधा लाइन यसरी देखाउने, तल अझै पनि हामीले स्टिलकै लागि देखाउँछौँ। यो भनेको हाम्रो एफएस भयो। र यतातिर जुन यो लाइन सिधा गइरहेको थियो अब सिधा जाँदैन। अब चाहिँ यहाँबाट केही हदसम्म चाहिँ प्याराबोलिक जान्छ र यहाँबाट पुरै स्ट्रेट जान्छ यसरी र यसरी जोड दिने। अब यो स्ट्रेनको लागि हेर्छौँ भने यो छ हाम्रो स्ट्रेन। यो स्ट्रेन भनेको म्याक्सिमम भ्याल्यु कन्क्रिटमा कति हुन्छ भने 0.0035 हुन्छ। यो कुरा हामीले कोडमा हेर्छौँ। जति बेला एजम्पसनहरू पढ्छौँ नि हामीले लिमिट स्टेट मेथडको सेकेन्ड च्याप्टरमा, त्यति बेला यो सब भ्याल्युहरूको बारेमा हेर्छौँ। सबै कोडमै दिएको छ है। र यहाँ जुन यो स्ट्रेस आइरहेछ फाइनल स्ट्रेस, यो भनेको कति हुन्छ भने 0.446 एफसीके हुन्छ। र यतातिर यो जुन हामीले एफएस देखिरहेछौँ यो भनेको कति हुन्छ भने एफवाई डिभाइडेड बाई 1.15 हुन्छ। अब यो एफवाई भनेको के हो, यो 1.15 भनेको के हो, यो कुरा पनि हामीले बुझ्छौँ सेकेन्ड च्याप्टरमा। यो एफवाई त सायद हामीलाई थाहा छ होला। जस्तै स्टिलको ग्रेड है, स्टिलको ग्रेड हामीले हेर्छौँ भने हामीसँग एफई 250 हुन्छ, एफई 415 हुन्छ, एफई 500 हुन्छ। हामीले स्टिल रडहरूमा हेर्छौँ भने नि यसरी लेखिएको हुन्छ एफई 500, एफई 415। अब त्यो कुन ग्रेडको छ? अब यसको मतलब के हुन्छ भने त्यो स्टिलको क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ एफवाई बराबर कति छ? 500 न्युटन पर एमएम स्क्वायर छ। कसको लागि? यो एफई 500 को लागि। त्यसरी नै यसको लागि चाहिँ एफवाई बराबर कति छ? 415 न्युटन पर एमएम स्क्वायर छ। त्यसरी नै यसको लागि चाहिँ एफवाई बराबर 250 न्युटन पर एमएम स्क्वायर छ। अब यो फिगर चाहिँ हामीले याद राख्नुपर्छ। यो के भन्छ लङ्गिट्युडनल सेक्सन र क्रस सेक्सन त याद नै रहन्छ। मेन चाहिँ स्ट्रेन र स्ट्रेस कुनमा चाहिँ लिनियर छ र कुनमा नन लिनियर छ। सबैमा लिनियर नै छ
यो मात्रै हाम्रो नन लिनियर हुन्छ, यो मात्रै हाम्रो नन लिनियर हुन्छ। फर्स्ट स्टेजमा चाहिँ सबै कन्क्रिटले लिँदा हुन्छ, तर बाँकीको दुईटा स्टेजमा सेकेन्ड र थर्ड स्टेजमा चाहिँ यो जुन टेन्साइल स्ट्रेस छ त्यो कसले लिएर हुन्छ, हाम्रो स्टिलले लिएर हुन्छ। सो यही हो यसको फिगर, तीनवटा फिगर हामीले देखाउनु पर्छ। क्लियर छ? केही डाउट लाग्यो भने सोध्दा हुन्छ। फिगर क्लियर भयो कि भएन? फिगर क्लियर भयो? यो स्ट्रेस डायग्राममा त्यो लिनियर किन भएको भन्दिनँ सर। के भयो रे? स्ट्रेस डायग्राम छ नि यो, त्यसमा लिनियर किन भयो भन्दिनँ। किन भयो भने किन भयो कि किन भएन? प्याराबोलिक गह नि कर्वमा हो त्यो भन्दिनँ किन भयो। यो भनेको यो पोर्सन, यो पोर्सनमा के हुन्छ जस्तै यहाँ हेरौँ, हामीले के गरिरहेछौँ अघिसम्म के थियो त सबै हामीले कन्क्रिटमै हालेका थियौँ हैन। जति पनि अब स्ट्रेस आइरहेको थियो त्यो सबै कसले लिइरहेको थियो? कन्क्रिटले नै लिइरहेको थियो। अब उसको क्षमता चाहिँ हामीले कसरी हेरेका छौँ भने कम्प्रेसन जोनमा स्ट्रङ छ, टेन्सन जोनमा विक छ, तर उसले स्ट्रेस लिने जुन उसको बानी अब बिहेभियर भनौँ, क्यारेक्टरिस्टिक भनौँ, त्यो त सेम छ नि त। किन? हाम्रो मेटेरियल त आइसोट्रोपिक हो, त्यसले के गरिरहेछ? सबै डाइरेक्सनमा त सेम प्रोपर्टी सो गरिरहेछ। अब जति स्ट्रेस हाम्रो टेन्साइलमा बढिरहेछ त्यति नै स्ट्रेस त उसको कता पनि बढ्नुपर्ने हो, कम्प्रेसनमा पनि बढ्नुपर्ने हो। त्यही भएर चाहिँ त्यो के भइदियो त एउटा लिनियर रिलेसन आइदियो। जसरी जसरी टेन्सनमा बढिरहेछ त्यसरी त्यसरी नै कम्प्रेसनमा पनि बढिरहेछ। अब यतातिर हेरौँ, हामीले जति बेला हामीले यो स्टिल रेन्फोर्समेन्ट यहाँ प्रोभाइड गऱ्यौँ, अब स्टिल रेन्फोर्समेन्ट प्रोभाइड गर्दा चाहिँ यो जुन हाम्रो टेन्सन जोन छ नि, टेन्सन जोनमा चाहिँ कन्क्रिटले केही रोल नै खेल्दैन। अब है यो टेन्सन जोनमा के छ भने यो कन्क्रिटले केही पनि रोल खेल्दैन। सबै जति पनि टेन्साइल स्ट्रेस आइरहेछ त्यो सबै कसले लिने हो त? हाम्रो यो स्टिलले नै लिने हो। अब यहाँबाट चाहिँ सुरु भइरहेछ, मानौँ यो चाहिँ हाम्रो न्युट्रल एक्सिस। अब न्युट्रल एक्सिसमा चाहिँ यो 0बाट सुरु भयो। अब 0बाट यो सुरु हुँदा चाहिँ यतातिर त हाम्रो कुनै पनि खालको रिलेसन छैन नि, यस्तो खाले त अब कुनै रिलेसन छैन हामीसँग। यस्तो रिलेसन छैन भने यो 0बाटै स्टार्ट भयो। अब यो 0बाट स्टार्ट भयो भने यसले एउटा नर्मल बिहेभियर देखाउँदैन है। यो जुन कन्क्रिट छ नि अब कम्प्रेसन जोनमा, त्यो कम्प्रेसन जोनको कन्क्रिटले चाहिँ एउटा नर्मल बिहेभियर अब देखाउँदैन। त्यसले के गर्छ भने जस्तै हामीले लोड हाल्यौँ भने त्यो एकैचोटिमा धेरै बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ र एउटा यस्तो कन्डिसन आउँछ जुन कन्डिसन पछाडि हामीले लोड हाले पनि लोड नहाले पनि त्यो कन्स्ट्यान्ट अब त्यही भ्याल्युमा त्यो बसिरहन्छ। यहाँ के भएको छ भने जस्तै यो छ हाम्रो 0 लाइन, यहाँ छ हाम्रो एउटा यसलाई रेफरेन्स पोइन्ट भनौँ। यहाँबाट चाहिँ 0बाट सुरु हुन्छ, त्यो हामीले लोड बढायौँ, हामीले थोरै लोड बढाउँदा पनि यो के भइरहेछ? धेरै इन्क्रिज भइरहेछ, धेरै इन्क्रिज भइरहेछ। तर एउटा यस्तो कन्डिसन आउँछ जुन कन्डिसनमा हामीले लोड बढाउँदा पनि लोड नबढाउँदा पनि यसको भ्यालु चाहिँ अब यो कन्स्ट्यान्ट रहिरहन्छ। अब यसको भ्यालु चाहिँ सिधा लाइन जान्छ है। यो 0 देखि यहाँसम्म चाहिँ एबनर्मल देखायो। जति जति हामीले लोड अप्लाई गर्दै गयौँ त्यो अनुसार चाहिँ नबढेर लोड अप्लाई गर्दा चाहिँ त्योभन्दा बेसी बढिरहेछ। जति हामीले लोड अप्लाई गरिरहेछौँ त्योभन्दा बेसी स्ट्रेस बढिरहेछ। किन? लोडको भ्याल्यु अब धेरै बेसी भइसकेको छ। स्टार्टिङतिर त कमै थियो नि त, इलास्टिक जोनमा थियो। जसरी हामीले हुक्स ल पढेका थियौँ, हुक्स लमा के भनेको थियो? प्रोपोर्सनल लिमिटसम्म चाहिँ सिधा लाइन जान्छ, त्यस पछाडि चाहिँ यस्तो यस्तो यसरी केही हाम्रो डायग्राम छ। यहाँसम्म चाहिँ इलास्टिक जोन थियो। त्यस पछाडि अझै पनि हामीले लोड बढाउँदै जाँदा स्ट्रेस स्ट्रेनको रिलेसन कस्तो भइदिएको छ? यहाँ नन लिनियर भइदिएको छ नि त, थोरै बढाउँदा पनि धेरै बढिरहेछ हो। त्यही रिलेसन चाहिँ यहाँ छ। अब इलास्टिक जोन खत्तम भइसकेको छ, अब थोरै बढाउँदा पनि यो धेरै बढिरहेछ र एउटा यस्तो कन्डिसन आउँछ जुन कन्डिसनमा चाहिँ त्यो अब लोड नदिँदा पनि त्यो के हुन्छ त एउटा कन्स्ट्यान्ट भ्याल्युमा, लोड दिँदा पनि लोड नदिँदा पनि एउटा त्यो अब कन्स्ट्यान्ट भ्याल्युमा गएर बसिसकेको छ। त्योभन्दा अगाडि त्यो जाँदैन। त्यही भएर चाहिँ यो स्ट्रेट लाइन हुन्छ र यो हाम्रो यहाँ कर्भ भइदिन्छ।
अब यो स्ट्रेट लाइन भयो भने कतिमा गएर स्ट्रेट लाइन हुन्छ, कतिसम्म यो प्याराबोलिक हुन्छ, यो कुरा चाहिँ हामीले सेकेन्ड च्याप्टरमा पढ्नुपर्ने छ। यसको भ्यालु चाहिँ कति हुन्छ, कति स्ट्रेनसम्म, फाइनल स्ट्रेन भनेको जुन अघि मैले भनेको थिएँ 0.0035 त्यहाँसम्म चाहिँ पुरै स्ट्रेट लाइन जान्छ। तर एउटा अर्को भ्यालु आउँछ जुन भ्यालुसम्म यो प्याराबोलिक हुन्छ, त्यो भ्यालु भनेको 0.002 हुन्छ है। 0.002 स्ट्रेनसम्म चाहिँ के हुन्छ, हाम्रो प्याराबोलिक कर्भ जान्छ र 0.002 स्ट्रेन भन्दा माथि कतिसम्म, फाइनल स्ट्रेन 0.0035 सम्म चाहिँ यो स्ट्रेट लाइन जान्छ। यहाँ केही छ अझै सोध्नुपर्ने यसमा? छैन सर। ल छैन भने चाहिँ अब यही कुरा यहाँ फिगरमा देखाइएको छ, जुन फिगर हामीले भर्खरै पढ्यौँ र त्यसैको त्यहाँ यो सबै थ्योरीको कुराहरू पनि भयो। अब यो थ्योरी चाहिँ सर्टमा चाहिन्छ भने बरु म सर्ट पोइन्ट लेखेर पनि म पठाइदिउँला, नोटमा लेखेर अझै है। र त्यस पछाडि चाहिँ हाम्रो अर्को टपिक डिजाइन अफ अ रेनफोर्स्ड कन्क्रिट सेक्सन। यसमा चाहिँ हामीले धेरै कुरा पढ्नु पर्दैन। अब डिजाइन गर्दा चाहिँ के कुरामा हामीले ध्यान दिनुपर्छ, कुन कुन लोड चाहिँ हामीले लिनुपर्छ र डिजाइन गर्दा चाहिँ हामीले किन डिजाइन गर्नु पर्यो, त्यो कुराको बारेमा चाहिँ यहाँ भनिएको छ। अब यो एकैछिन चाहिँ हेरिहालौँ है। यो टपिक चाहिँ हाम्रो डिजाइन अफ अ रेनफोर्स्ड कन्क्रिट सेक्सन। रेनफोर्स्ड कन्क्रिट सेक्सन हामीले किन डिजाइन गर्नु पर्यो? अब डिजाइन गर्दा चाहिँ हामीले के गर्नुपर्छ, यहाँ दुईटा काम गर्नुपर्छ। फर्स्ट काम के छ भने कुनै पनि सेक्सनको अथवा कुनै पनि स्ट्रक्चरको डाइमेन्सन कति हुन्छ। डाइमेन्सन भनेको त्यसको ब्रेथ कति राख्ने, त्यसको डेप्थ कति राख्ने हैन। जसरी हामीले भन्छौँ 500 बाई 500 को बिम छ, सरी कलम छ, जस्तै 14 इन्च बाई 14 इन्चको कलम छ। हामीले त्यो भन्न त भनिदियौँ, तर के त्यो 14 इन्च बाई 14 इन्चको कलम बनाउँदा पास हुन्छ त, त्यसले लोड चाहिँ सेफली क्यारी गर्न सक्छ त, त्यो कुरा पनि हामीले कहाँ पढ्नुपर्छ, डिजाइनमै पढ्नुपर्छ। सो फर्स्ट चाहिँ के हुन्छ भने टु डिसाइड द साइज। साइज भनेको त्यसको डाइमेन्सन, ब्रेथ कति दिने, डेप्थ कति दिने है। र त्यस पछाडि द अमाउन्ट अफ रेनफोर्समेन्ट रिक्वायर्ड, त्यसमा कति रड हामीले हाल्नुपर्छ, कति डायमिटरको हाल्ने, त्यसको टोटल एरिया कति हुनु पर्यो, टोटल क्वान्टिटी कति हुनु पर्यो, त्यो कुरा चाहिँ फाइन्ड गर्ने। ल हामीले त्यो कुरा फाइन्ड गर्यौँ, तर त्यो पास हुन्छ कि फेल हुन्छ त्यो कुरा पनि मलाई थाहा छैन। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त, चेक गर्नुपर्छ केही कुराहरू। सो डिजाइनको तीनवटा पोर्सन हुन्छ, एउटा चाहिँ एनालाइसिस पार्ट हुन्छ, एउटा डिजाइन पार्ट हुन्छ र अर्को चाहिँ चेक गर्ने पार्ट हुन्छ। सो यो दुईटा पोइन्ट चाहिँ हामीले ध्यानमा राख्नु पर्यो डिजाइन गर्दा चाहिँ। अब हामीले किन डिजाइन गर्नुपर्छ त, त्यसको पर्पस के हो है। जस्तै डिजाइन गर्दा के कुरामा हामीले ध्यान दिनु पर्यो। विथ एन एप्रोप्रिएट डिग्री अफ सेफ्टी द स्ट्रक्चर सुड ह्याभ द फलोइङ बेसिस। अब डिग्री अफ सेफ्टी भनेको चाहिँ सकेसम्म हामीले त्यसलाई सेफ बनाउने हो। जस्तै हामीले डिजाइन गऱ्यौँ तर केही वर्षपछि नै त्यो क्र्याक भएर तल झरिदियो भने त्यो डिजाइन गरेको त केही फाइदा भएन हैन। अब ज्यानको क्षति पनि भयो, त्यहाँ पैसा पनि गयो। अब त्यो सबैको लागि चाहिँ के कुरामा हामीले ध्यान दिनुपर्छ, के कुरालाई चाहिँ बेस बनाएर हामीले अगाडि बढ्नु पर्यो। सो नम्बर 1 मा यहाँ लेखिएको छ सस्टेन अल लोड्स एक्सपेक्टेड अन इट। अब त्यो माथि आउने जति पनि लोड छ, जति पनि लोड हामीले एक्सपेक्ट गरिरहेछौँ, त्यो सबै लोडलाई त्यसले के गर्नु पर्यो त, राम्ररी रेसिस्ट गर्नु पर्यो, राम्ररी थाम्न सक्नु पर्यो है। डिजाइन गर्नलाई डिजाइन गर्दा चाहिँ यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ कि त्यहाँ जति पनि लोड आउँछ सबै लोड त्यसले थाम्न सक्नु पर्यो। अर्को के छ, सस्टेन डिफर्मेसन्स ड्युरिङ एन्ड आफ्टर कन्स्ट्रक्सन। त्यो कन्स्ट्रक्ट गरिरहेको बेला र कन्स्ट्रक्ट भइसके पछाडि कुनै पनि खालको डिफर्मेसन आयो भने, डिफर्मेसन अब कस्तो हुन सक्छ, लाइक डिफ्लेक्सन हुन सक्छ हैन, त्यहाँ भाइब्रेसनहरू आउन सक्छ। त्यो सबै कुरा त्यसले के गर्न सक्नु पर्यो, रेसिस्ट गर्न सक्नु पर्यो। जस्तै हामीले बनाइरहेछौँ र बनाउने बेला नै त्यो डिफर्म भएर खसिहाल्यो भने त्यो पनि राम्रो डिजाइन भएन, अथवा बनाउने बेला ठिकै थियो, बनाइसके पछाडि त्यो खसिहाल्यो डिफर्म भएर, त्यो पनि राम्रो भएन हैन। त्यो दुईटै टाइममा चाहिँ बनाउने बेला पनि र बनाइसके पछाडि पनि त्यसले के गर्नुपर्छ त, सस्टेन गर्न सक्नुपर्छ। अर्को के छ, सुड ह्याभ एडेक्वेट ड्युरेबिलिटी। ड्युरेबिलिटी भनेको लङ लास्टिङ, धेरै वर्षसम्म टिक्नु पर्यो। जस्तै त्यसको लाइफ टाइम यदि मैले 50 इयर्स दिएको छु भने, 50 सालको लागि बनाएको छु भने त्यो 20-25 वर्षमा चाहिँ खत्म हुनु भएन, त्यो 50 सालसम्म टिक्न सक्नु पर्यो है। अर्को के छ, सुड ह्याभ एडेक्वेट रेसिस्टेन्स टु मिसयुज एन्ड फायर।
अब मिसयुज भनेको जस्तै इक्जाम्पलको लागि मैले एउटा घर बनाएँ, त्यो घरमा अब मेरो आफ्नो घरको मेम्बर चाहिँ 10 जना मात्रै छन्, तर कुनै बेला के भइदियो भने 20-25 जना भेला भइदिए अथवा 30 जना नै भेला भइदिए। अब त्यो त खासमा मिसयुज भइदियो नि त एक टाइपको। जस्तै मैले 10 जनाको लागि मात्रै बनाएको छु, तर त्यहाँ अब 35, 30, 40, 45 जना आइदिए, अब त्यो त मिसयुज भइदियो हैन। त्यतिखेर चाहिँ त्यसले थाम्न सक्नुपर्छ, त्यसले रेसिस्ट गर्न सक्नुपर्छ त्यो सबै मान्छेको लोड। अर्को कुरा के छ भने जस्तै हामीले घर बनायौँ भने त्यो घर फायरबाट पनि बच्न सक्नु पर्यो। जस्तै कन्क्रिटमा त फायर लाग्दैन नि त छिटो हैन, त्यो सब कुरा चाहिँ त्यसले रेसिस्ट गर्न सक्नु पर्यो। त्यस पछाडि स्ट्रक्चर सुड बी एबल टु हेभ अल्टरनेट लोड पाथ्स टु प्रिभेन्ट ओभरअल कोल्याप्स अन्डर एक्सिडेन्टल लोडिङ्स। अब यसको मतलब के छ भने मानौ हामीले स्ट्रक्चरहरू बनायौँ, बिम कलमहरू हामीले बनायौँ। अब बिमबाट चाहिँ कलममा लोड जान्छ, कुनै पनि कलम र बिमको बिचमा चाहिँ डिस्कन्टिन्युटी आइदियो केही गरेर, त्यो लोड ट्रान्सफर हुन सकेन। त्यतिखेर के हुनु पर्यो भने त्यो बिमले अर्को पाथ भएर पनि अर्को कलममा लोड पठाउन सक्नु पर्यो। त्यस्तो खालको चाहिँ हामीले डिजाइन गर्न सक्नुपर्छ त्यहाँ। र डिजाइन गर्दा चाहिँ सबभन्दा इम्पोर्टेन्ट काम के हुन्छ भने करेक्ट एस्टिमेसन अफ अल टाइप्स अफ लोड्स। जति पनि त्यहाँ लोड आइरहेछ, जस्तै डेड लोड छ, लाइभ लोड छ, विन्ड लोड छ, अर्थक्वेक लोड छ, यो सबै लोड हामीले के गर्नु पर्यो त राम्ररी एस्टिमेट गर्न सक्नु पर्यो। यदि लोडको एस्टिमेसन नै राम्ररी भएको छैन भने हामीले डिजाइन पनि राम्ररी गर्न सक्दैनौँ। र डिजाइन गर्नलाई चाहिँ यो सबै कन्सिडरेसन हामीले ध्यानमा राख्नुपर्छ। अब यो सबै कन्सिडरेसनहरू के छ भने जस्तै जुन कुरा हामीले माथि पढ्यौँ नि त्यही कुराहरू यहाँ पनि लेखिएको छ। त्यहाँ आएको सबै लोडहरू त्यसले सेफली रेसिस्ट गर्न सक्नु पर्यो। जुन डाइमेन्सन हामीले प्रोभाइड गरेका छौँ त्यो डाइमेन्सनले सबै लोड थाम्न सक्नु पर्यो। त्यस पछाडि जति पनि लोड त्यहाँ आएको छ त्यो लोडलाई चाहिँ सेफली है, त्यहाँको जुन कन्क्रिट छ नि त्यो कन्क्रिटले के गर्न सक्नु पर्यो त सेफली त्यो लोडलाई सस्टेन गर्न सक्नु पर्यो, त्यो क्रस हुनु भएन। त्यस पछाडि सर्भिसिबिलिटी रिक्वायरमेन्टको लागि जस्तै सेफ त छ तर हिँड्ने बेला भाइब्रेट भइरहेछ अथवा धेरै बेन्ड भइदिएको छ, डिफ्लेक्सन धेरै आइसकेको छ, क्रस त भएको छैन तर डिफ्लेक्सन धेरै आइदियो, यस्तो छ भने चाहिँ त्यसको सर्भिसिबिलिटी राम्रो छैन, त्यसले सर्भिस राम्ररी दिइरहेको छैन। अब यति बेला चाहिँ भित्र बस्ने मान्छेहरूलाई डर हुन्छ, मनमा डिस्कम्फर्टेबल फिल हुन्छ। अब हामीले कम्फर्टेबल फिल गर्दैनौँ, त्यो पनि हुनु भएन। सकेसम्म चाहिँ रेनफोर्स्ड जुन आरसिसी स्ट्रक्चर हामीले बनाइरहेछौँ त्यो चाहिँ इकोनोमिकल हुनुपर्छ है, त्यो चाहिँ धेरै महँगो हुनु भएन। सो डिजाइन गर्दा जति स्टिल हामीलाई चाहिएको छ हामीले त्यति नै प्रोभाइड गर्ने, जति डाइमेन्सन चाहिएको छ त्यति नै प्रोभाइड गर्ने। अब त्योभन्दा बेसी चाहिँ प्रोभाइड गरेर फाइदा पनि भएन, बिना मतलबको पैसा खर्च मात्रै छ। त्यो चाहिँ के हुनुपर्छ त इकोनोमिकल हुनुपर्छ। अर्को कुरा के छ भने आरसी स्ट्रक्चर चाहिँ ड्युरेबल हुनु पर्यो। र यो ड्युरेबलको मतलब कति बेला चाहिँ यसलाई ड्युरेबल भन्न सकिन्छ, जस्तै अघि नै भनेको थिएँ यदि मैले 50 इयर्सको लागि बनाइरहेको छु भने चाहिँ यसले 50 वर्षसम्म चाहिँ राम्रो फङ्सन गर्नु पर्यो, राम्रो सर्भिस दिनु पर्यो। र त्यस पछाडि चाहिँ घर बनाउँदा अथवा घर डिजाइन गर्दा चाहिँ त्यसको कलर कस्तो राख्ने, त्यसको के भन्छ टेक्सचर कस्तो राख्ने, त्यसको सेप कस्तो राख्ने, अब हामीले त्यसको जियोमेट्री कस्तो दिने हो, हामीले रेक्टेङ्गुलर बनाउने हो, हामीले स्क्वायर बनाउने हो, हामीले एल सेपको बनाउने हो, हामीले एच सेपको बनाउने हो, त्यो सब कुरा पनि हामीले ध्यान दिनुपर्छ। सकेसम्म चाहिँ आर्किटेक्चरलसँग कन्ट्याक्ट गरेर कन्सल्ट गरेर हामीले बनाउन सक्नु पर्यो। उनीहरूलाई चाहिँ अलि बेसी थाहा हुन्छ, जुन कि इकोनोमिकल पनि होस् र फङ्सनल पनि होस् है। अर्को छ द रेनफोर्स्ड कन्क्रिट स्ट्रक्चर सेल बी डिजाइन टु मिट द रिक्वायरमेन्ट अफ इन्भाइरोमेन्टल फ्रेन्डलिनेस। इन्भाइरोमेन्टल फ्रेन्डली यहाँ के भनेको छ भने जस्तै कुनै पनि स्ट्रक्चर हामीले बनाइरहेछौँ भने त्यस्तै इन्भाइरोमेन्टमा चाहिँ नेगेटिभ इम्प्याक्ट पार्नु भएन। नेगेटिभ इम्प्याक्ट पार्नुको मतलब के हो, मानौ धेरै रुखहरू काटेर हामीले घर बनाइरहेछौँ अथवा घर बनाउँदा चाहिँ कुनै स्ट्रक्चरले गर्दा त्यहाँ हामीले केही कुरा चाहिँ हटाउनु पर्यो, जुन इन्भाइरोमेन्टल कुराहरू थियो केही कुरा हटाउनु पर्यो, त्यस्तो चाहिँ हुनु भएन। डिग्रेडेसन चाहिँ के हुनुपर्छ त एकदम कम हुनुपर्छ। यो डिग्रेडेसनको मतलब के हो भने जुन क्षतिहरू हामीले गर्छौँ नि त्यो चाहिँ धेरै कम हुनु पर्यो त्यसको लागि चाहिँ कन्स्ट्रक्सन गर्दा। A structure must always be designed to serve its intended functions as specified by the owner and architecture.
अब जुन स्ट्रक्चर मैले बनाएको छु नि जुन फङ्सनको लागि त्यो फङ्सन चाहिँ त्यसले के गर्नुपर्छ त एकदम राम्ररी प्रोभाइड गर्नुपर्छ। जस्तै मैले स्कुल बनाएको छु, अब स्कुल बनाउँदा त्यहाँ स्टुडेन्टहरू पक्कै पनि आउँछन् होला। अब स्टुडेन्ट आयो भने त्यहाँ भाइब्रेसन भइरहेछ। हजुर स्क्रिन देखिन सबैको त्यस्तो भएको कि तिम्रो मात्रै? त्यहाँ पिन गरेर राख न, पिनको अप्सन छ भने। त्यहाँ त पिन गर्ने अप्सन छ। ल मैले नै आफैले के गर्छु यसलाई, ल सबैको लागि मैले पिन गरिदिएँ है। ल यहाँ मैले के भन्दै थिएँ भने मानौ मैले स्कुल बनाएको छु, स्कुल बनाउँदा चाहिँ त्यहाँ पक्कै पनि स्टुडेन्टहरू आउँछन् होला। अब स्टुडेन्टहरू आयो भने त्यो स्टुडेन्टको फङ्सन पनि त गर्नु पर्यो नि त। जस्तै स्कुललाई के कुरा चाहिन्छ त, अब त्यो सबै कुरा त्यहाँ छँदै छैन अथवा त्यो सबै कुरा युज गर्दा चाहिँ केही न केही खालको त्यहाँ खराबी आइरहेछ। स्टुडेन्टहरू छतमाथि कुदिरहेछन् भने भाइब्रेसन भइरहेछ, छत डिफ्लेक्सनहरू भइदिएको छ, त्यतिखेर मनमा के हुन्छ एउटा डर बसेको हुन्छ। अब त्यसले राम्ररी फङ्सन नै गरेन भने त्यो स्कुल बनाएको फाइदा के भयो त? अब स्टुडेन्टहरू नै त्यहाँ आएनन् भने। जस्तै मैले मल बनाएको छु, मल बनायो भने त्यहाँ भिजिटरहरू पनि धेरै आउँछन्। अब भिजिटर आयो भने फेरि पनि के भइदियो, त्यो छत भाइब्रेसन हुन थाल्यो, त्यहाँको बिमहरू चाहिँ डिफ्लेक्ट हुन थाल्यो धेरै। अब त्यो सबैले गर्दा चाहिँ त्यहाँको जुन सर्भिसिबिलिटी छ त्यो खराब भइसकेको छ, त्यस्तो चाहिँ हुनु भएन। अर्को के छ, द एबिलिटी अफ रेनफोर्स्ड कन्क्रिट मटेरियल टु सस्टेन अ लार्ज पर्मानेन्ट डिफर्मेसन अन्डर अ टेन्साइल लोड अप टु द पोइन्ट अफ फ्र्याक्चर इज कल्ड द डक्टिलिटी। डक्टिलिटीको मतलब हामीले अस्ति पनि पढेका थियौँ। जस्तै कुनै पनि लोड त्यहाँ आइरहेछ भने त्यो एकैचोटि ब्रेक नभएर, त्यो पर्मानेन्ट डिफर्मेसन चाहिँ नभएर त्यसले के गर्न सक्यो त, लोडलाई थाम्न सक्यो। जस्तै स्टिल रड छ, स्टिल रडमा हामीले केही लोड लगायो भने त्यो बेन्ड त हुन्छ तर फेरि त्यो के भइदिन्छ, आफ्नो ओरिजिनल पोजिसनमा जान्छ। त्यस्तो मेटेरियललाई के भनिन्छ त, डक्टाइल मेटेरियल भनिन्छ है। अब पर्मानेन्ट डिफर्मेसन हुन थाल्यो भने चाहिँ त्यो इल्डिङ हुन थालेको छ, त्यसको अब क्यापेसिटी खत्तम भइसकेको छ, त्यो अब फेल हुन आँटेको छ। तर जुन मेटेरियल जुन स्ट्रक्चर हामीले बनाएका छौँ त्यो के हुनु पर्यो, डक्टाइल हुनु पर्यो। केही डिफर्मेसन भएर पनि, केही डिफ्लेक्सन भएर पनि यदि त्यसले लोड थाम्न सकिरहेछ भने चाहिँ त्यो ठिक छ, तर त्यसमा फेरि पर्मानेन्ट डिफर्मेसन चाहिँ आउनु भएन, पर्मानेन्ट डिफ्लेक्सनहरू चाहिँ आउनु भएन। सो जति पनि स्ट्रक्चर हामीले डिजाइन गर्छौँ त्यो सबैले के गर्नु पर्यो त, टेन्साइल लोड पनि लिनु पर्यो र कम्प्रेसिभ लोड पनि लिनु पर्यो र सेफली लिनु पर्यो। त्यो लिएर फेल भइदिने होइन, सेफली चाहिँ लिनुपर्छ। यति कुराको लागि चाहिँ हामीले डिजाइन गर्नुपर्छ है। अब नेक्स्ट क्लासमा चाहिँ हामीले के कुरा पढ्छौँ भने मोडुलर रेसियो, पर्मिसिबल एन्ड अल्टिमेट स्ट्रेस र त्यस पछाडि चाहिँ अल्टिमेट लोड र लिमिट स्टेट मेथडको बारेमा हामीले पढ्छौँ र यो हाम्रो फर्स्ट च्याप्टर सक्छ। अब आरसीसी आजलाई हामीले यति नै छोड्छौँ। आरसीसीमा केही छ सोध्नुपर्ने आजलाई? हजुर यो आवाज आएन फेरि। हजुर भन्नु त। हजुर सुनेन आवाज? हजुर सर मेरो आवाज आइरहेको छ? अहिले आइरहेछ भन त। हजुर यो डिजाइन नेटवर्क्स छ नि सर, त्यसमा चाहिँ हाम्रो चाहिँ के गर्नु भएको छ भने त्यो भेरियस मेथड अफ आरसीसी डिजाइन भनेर के भन्छ, वर्किङ मेथड अल्टिमेट, अनि त्यसपछि चाहिँ तल बिम भनेर बिमलाई डिफाइन गरेर चाहिँ डब्ल्यू गरेर टाइप्स अफ बिम सेक्सन लेखेको छ, कुलरलाई डिफाइन क्लासिफिकेसन गरेर एक्जियल। ए यहाँ हेर, अब त्यहाँ जुन तिमीले भनिरहेछौ नि सरको कुरा, अहिले यहाँ हामीलाई खालि डिजाइन अफ अ रेनफोर्स कन्क्रिट सेक्सन भनेको यो डिजाइनको बारेमा मात्रै पढ्नु छ। अहिले चाहिँ डिजाइनभित्र छिर्नु छैन हामीलाई है। डिजाइन हामीले किन गर्नु पर्यो त्यसको बारेमा चाहिँ हामीले मात्रै पढ्नेछौँ। डिजाइन गर्दा चाहिँ केही कुरामा फोकस गर्नुपर्ने छ।
अब तिमीले जुन कुरा भनिरहेछौ नि त्यो वर्किङ त्यस पछाडि अल्टिमेट त्यस पछाडि लिमिट स्टेट मेथड त्यो कुरा चाहिँ हामीले सेकेन्ड च्याप्टरमा पढ्नु छ। फर्स्ट च्याप्टरमा चाहिँ अल्टिमेट लोड र लिमिट स्टेटको लागि चाहिँ मात्र भनेको छ, तर थर्ड च्याप्टरको फर्स्टै टपिक हेर्छौ भने डिफ्रेन्ट डिजाइन फिलोसफी भनेर दिएको छ। त्यसमा चाहिँ हामीले त्यो तीनवटा मेथड पढ्नुपर्ने छ। र अर्को चाहिँ जो बीमको क्लासिफिकेसन भन्यो तिमीले, त्यो बीमको क्लासिफिकेसन पनि त्यही सेकेन्ड च्याप्टरमै छ, जुन हामीले सिङ्गली रेन्फोर्स, डबली रेन्फोर्स र त्यस पछाडि अन्डर, ब्यालेन्स र ओभर, यो सबैको बारेमा चाहिँ हामीले सेकेन्ड च्याप्टरमा पढ्नुपर्ने छ है। यसमा चाहिँ हामीले डिजाइन किन गर्ने, त्यसको पर्पस के छ, त्यसको बारेमा चाहिँ मात्र पढ्नुपर्ने छ हामीले यो च्याप्टरमा। हजुर खै आवाज आएन, फेरि भन त एकचोटि। च्याप्टर 1 मा चाहिँ सर च्याप्टर 1 बाट हजुर च्याप्टर 1 बाट यहाँ हेर, च्याप्टर 1 बाट इम्पोर्टेन्ट भनेको हाम्रो दुईटा कुरा छ थ्योरीको लागि चाहिँ। एउटा त भयो प्रोपर्टिज अफ कन्क्रिट एन्ड स्टिल, अर्को भयो बिहेभियर अफ रेन्फोर्स्ड कन्क्रिट सेक्सन इन बेन्डिङ, जुन हामीले आज पढ्यौँ नि अघि त्यो कुरा। सोध्यो भने चाहिँ यो दुईटा कुरा सोध्छ हामीलाई थ्योरीमा। अर्को कुरा एउटा के छ भने यसमै कुनै बेला डिफ्रेन्स बिट्विन सोधिदिन्छ। डिफ्रेन्समा पनि फेरि यो अल्टिमेट लोड र लिमिट स्टेट सोध्दैन, डिफ्रेन्समा वर्किङ र लिमिटको सोधिरहेको हुन्छ। र त्यस पछाडि चाहिँ एमसिक्यू र यो सानो डेफिनेसनहरू छ, त्यति मात्र हो। यो डिजाइनको बारेमा चाहिँ यहाँबाट सोधेको छैन अहिलेसम्म र सोध्दैन होला पनि। यहाँबाट चाहिँ छोड्नु, अब भुलेर पनि नछोड्ने भनेको दुईटा कुरा भयो, एउटा प्रोपर्टिज भयो र अर्को चाहिँ बिहेभियरवाला भयो। त्यो दुईटा टपिक त हामीले छोड्ने पनि होइन। यो लास्ट टपिक जुन छ यो चाहिँ हामीले सेकेन्ड च्याप्टरमा पनि पढ्छौँ है। सो यहाँ पढ्नु त्यहाँ पढ्नु दुईटै सेम कुरा हो, यहाँ नपढे पनि हुन्छ, सेकेन्ड च्याप्टरमै छ यो। अर्को छ यो डेफिनेसनहरू। यो मोडुलर रेसियोको बारेमा चाहिँ एमसिक्यूमा सोधिरहेको हुन्छ, 3-4 चोटि सोधिसकेको छ यो मोडुलर रेसियोको बारेमा एमसिक्यूमा। अर्को चाहिँ युनिट वेट अफ पिसिसी, युनिट वेट अफ आरसिसी भनेर सोधिरहेको हुन्छ, त्यो पनि युनिट वेट अफ पिसिसी पनि कतिचोटि सोधिसकेको छ एमसिक्यूको लागि। ल अब चाहिँ हामी 5-6 मिनट रेस्ट गरौँ, त्यस पछाडि हामी मेकानिक्स अफ स्ट्रक्चरमा छिर्दैछौँ है त। हजुर फेरि भन त, तिम्रो आवाज बिचमा किन कट्छ त्यहाँ? मेरो त्यो ल्यापटपको माइक्रोफोन त्यहाँ इयरफोन लगाएको छैन? इयरफोन युज गर्दैन। अब भोलि चाहिँ त्यो आवाज सुरु हुँदा चाहिँ बेसरी आउँछ, फेरि बिचमा कट्छ क्या। आजलाई ल भन त, के भन्दै थियो? म भन्दैछु सर, हामीले चाहिँ 4टा सब्जेक्ट पर्छ। हेलो मोबाइल देखाऊ। भन त। हजुर म भन्दैछु नि, हामी 4टा सब्जेक्ट पढ्छौँ होइन। अहिले तत्काललाई चाहिँ हामीले 2टा मात्रै गरिरहेछौँ टाइम नभ्याएर। अनि पछि अब स्कुलको टाइमिङ चेन्ज हुँदा अहिले अब मर्निङ स्कुल छ, बिहानदेखि 1 उतै बज्छ। त्यस पछाडि चाहिँ यही बेलुकाको हामीसँग 2 घन्टाको टाइम हुन्छ, 8 देखि 10। अनि त्यसमा अहिलेलाई चाहिँ हामीले 2टा सब्जेक्ट मात्रै गरिरहेछौँ। यो 1 महिनासम्म चाहिँ हामीले 2टा मात्रै गर्ने हो। त्यस पछाडि चाहिँ टाइम अनुसार
फेरि अब तिमीहरूको टाइम पनि कस्तो हुन्छ त स्कुलमा फेरि 9-9वटा सब्जेक्ट पढ्नुपर्ने। अनि सर पेमेन्ट चाहिँ कसरी गर्नुहुन्छ? पेमेन्ट कसरी भन्नाले अहिले 2 सब्जेक्टको गर्ने कि 4 सब्जेक्टको? अहिले यो 1 महिनाको लागि चाहिँ हामीले 2 सब्जेक्टको मात्रै गरौँ, त्यस पछाडि चाहिँ हामीले 4वटा सब्जेक्ट सुरु गऱ्यौँ भने चाहिँ 4वटा गर्ने सेकेन्ड मन्थबाट। अनि सर 4वटा सब्जेक्ट भ्याइन्छ होला? अब त्यही त अब टाइम अनुसार चाहिँ हामीले हेर्नुपर्छ त्यो। अब जस्तै मसँग मानौँ टाइम छ है, मसँग मानौँ बिहान पनि टाइम छ बेलुका पनि टाइम छ, तर अब पढ्ने स्टुडेन्टहरूसँग पनि त टाइम हुनु पऱ्यो नि त। जस्तै कतैको स्कुल मानौँ बिहानदेखि नै छ भने त गाह्रै होला। अब त्यति बेला चाहिँ फेरि हेर्नुपर्छ हामीले एकचोटि यो 1 महिना पछाडि। अब यो हप्तासम्म चाहिँ भोलि पर्सिसम्म चाहिँ हामीले अहिले डेमो क्लास नै राखेका छौँ र आइतबारदेखि चाहिँ हाम्रो पेड क्लास सुरु हुनेछ। हस् हस्। अनि अहिले चाहिँ अब मेरो ल्यापटपको चार्जर पनि हल्का बिग्रिएको छ, त्यो ल्यापटप अफ भएको बेला मात्रै चार्ज हुन्छ। अनि अहिले भाइको ल्यापटपमा गरिरहेको छु, त्यही भएर चाहिँ यहाँ वन नोटमा पनि हल्का प्रब्लम देखाइरहेछ मलाई। यसमा फिगर बनाउन चाहिँ यसमा हल्का स्मुथ छैन, मेरो ल्यापटपमा चाहिँ अलिक बेसी स्मुथ थियो, त्यही भएर पनि हल्का चाहिँ यसमा डिफ्रेन्ट देखिरहेछ। त्यहाँ चार्जर चाहिँ अर्डर गरिदिएको छु, अब कति दिनमा आउँछ। तत्काल चाहिँ हामीले यही ल्यापटपबाट चाहिँ पढ्ने गर्छौँ। अब केही दिन होला, मानौँ 8-10 दिन जति। अब चाहिँ हामीले मेकानिक्स अफ स्ट्रक्चर स्टार्ट गर्न आँटेका छौँ है त। हजुर 1 मन्थमा 1 मन्थमा अब आरसिसीको फर्स्ट च्याप्टर हाम्रो भोलि सकिन्छ है, र सेकेन्ड च्याप्टरमा केही कुरा हामीले बुझ्नुपर्ने छ। अब बुझ्दा चाहिँ हामीले त्यसमा कति टाइम दिन सक्छौँ बुझ्नमा। अब कतिलाई चाहिँ अलिक चाँडै बुझिन्छ, कतिलाई चाहिँ हल्का ढिलो नै बुझिन्छ। अब त्यसमा डिपेन्ड गर्छ कि कति टाइम लाग्छ हामीलाई। सेकेन्ड च्याप्टरमा बेसी टाइम लाग्दैन, टाइम लाग्ने भनेको थर्ड च्याप्टरमै हो। थर्ड च्याप्टरमा हामीले धेरै कुरा पढ्नुपर्छ त्यहाँ थर्डमा। अब यो 1 मन्थ हामीले एकदमै राम्ररी गऱ्यो भने चाहिँ हाम्रो यो फर्स्ट र सेकेन्ड त सकिन्छ नै, थर्डको केही हदसम्म हामीले सक्छौँ। थर्ड त पुरै सकिँदैन, थर्ड अलिक ठुलो नै छ, त्यहाँ न्युमेरिकल प्र्याक्टिसहरू पनि गर्नु पऱ्यो हामीले। त्यहाँ जति प्र्याक्टिस गऱ्यो त्यति राम्रो हो। एमओएसको त ठिक छ, एमओएस हामीले फर्स्ट सेकेन्ड थर्ड अब फर्स्ट र हजुर त्यही भन त फेरि। भन्छु कि मक टेस्ट अवेलेबल छ कि छैन त्यही। अहिले मक टेस्ट भनेको त अनलाइन त्यस्तो केही पनि छैन है। म बरु क्वेसन मोडल तिमीहरूलाई प्रोभाइड गर्छु, जुन मैले आफैले पनि बनाएको छु। त्यो मोडल क्वेसनहरू चाहिँ म प्रोभाइड गर्छु। अब त्यसरी जुन अनलाइन इक्जामहरू दिएर हुन्छन् त्यस्तो त अहिले केही पनि छैन, त्यो सबै वेबसाइटहरू केही पनि छैन मेरो। मैले जस्ट एउटा फर्स्ट ट्राई मात्रै गरिरहेको छु यहाँ अनलाइन पढाउने। बरु म त्यो क्वेसन मोडलहरू बनाएको छु, त्यो म प्रोभाइड गर्छु तिमीहरूलाई। हजुर भन त फेरि। नोटहरू चाहिँ कहिलेसम्म एभाइलेबल गर्नुहुन्छ भनेर? नोट चाहिँ हाम्रो जति बेला अब पेड क्लास सुरु हुन्छ नि, म त्यसको फर्स्ट दिन नै प्रोभाइड गरिदिन्छु। ए हुन्छ हुन्छ। नोट चाहिँ कम्पलसरी सबै ट्याक्कै मिलाएर गर्नु होला नि? नोट अब जे जति छ मैले बनाएको त्यो सबै म प्रोभाइड गरिदिन्छु, त्यसको लागि चाहिँ टेन्सन लिनु भएन। पहिलाको अब पिडिएफहरू चाहिँ पठाइदिन्छु पहिलाको पनि, अनि अहिले अब नयाँ बनायो भने त्यो पनि पठाइदिउँला म। हजुरसँग यो अहिले जुन पढाउँदै हुनुहुन्छ नि हजुर पिडिएफमा त, त्यो बाहेक एक्स्ट्रा हजुरसँग पिडिएफहरू छ? ए मैले बनाएको त अहिलेसम्म यही कुरा हो। अब यसैमा मैले मोडिफाई गरेँ भने चाहिँ हुन्छ। जस्तै अब कुनै कुनै कुरा अब मानव सुरुमा बनाउँदा चाहिँ केही कुरा अब ठुलो भइदिएको छ, बिस्तारै अब पढाउँदै जाँदा पढ्दै जाँदा
अरू त्यसलाई सर्टमा लेख्न सकिन्छ अथवा केही कुरा मोडिफाई गर्न सकिन्छ अझै राम्ररी। हो त्यसरी भयो भने चाहिँ त्यो सबै कुराहरू पठाइदिउँला म। एमओएस को चाहिँ हजुरले पढाउनुहुन्छ तपाईँ? यहाँ कि क्लासमा भनेको? हजुर यस सर। यहाँ अहिले पढाउने सब्जेक्ट सबै मैले मात्र हो किन म एक्लै छु है। अब उता स्कुलमा त मैले आरसीजी पढाउने गरेको छु क्लासमा, एमओएस को चाहिँ विद्यार्थीहरूलाई ट्युसन पढाउने गरेको थिएँ, फ्लुटको पनि ट्युसन पढाउने गरेको थिएँ। हजुर फिजिकली पढाउनुहुन्छ स्कुलमा? स्कुलमा त अब उतै क्लासमै पढाइदिन्छु ट्युसन पनि, स्कुलको टाइम सकेर त्यस पछाडि। अनि 1 मन्थमा चाहिँ कति ब्याच होला एमओएस? एमओएस को 1 मन्थमा यहाँ हेरौँ फर्स्ट र सेकेन्ड च्याप्टरमा हामीसँग त्यहाँ एमओएसमा दम छैन केही पनि। फर्स्ट सेकेन्ड जुन हामीले 11 क्लासमा पढेका छौँ त्यही कुरा छ जुन अहिले हामीले गरिरहेछौँ। यो फर्स्ट सेकेन्ड च्याप्टरको कुरा चाहिँ हामीले आज भोलि पर्सिमै सकिहाल्छौँ है। यो दुईवटा च्याप्टरमा केही पनि छैन। अब थर्ड च्याप्टर पनि हामीले 11 क्लासमा पढेकै हो, तर पनि अब कति थाहा छ हामीलाई त्यो कुरा थाहा छैन मलाई। जस्तै एनालाइसिस अफ बिम यहाँ कतिजनाले गर्न सक्छ भन त? जुन त्यो बेन्डिङ मोमेन्ट डायग्राम, शियर फोर्स डायग्राम बनाउन भन्छ नि क्वेसनमा, त्यो कतिजनाले गर्न सक्छ? हाम्रो त पुरै सालभरि त्यही गराउनु भएको छ सरले, एमओआई निकाल्ने अनि त्यो बिमको डायग्राम सबै। त्यो सबै गर्न सक्छौ त अहिले अब? हजुर सर त्यो त कन्ठै गरेको छैन हजुर। त्यो अब डायग्राम जस्तै बेन्डिङ मोमेन्ट डायग्राम, शियर फोर्स डायग्राम यो एक्जाममा फिक्स क्वेसन हो है। त्यहाँबाट अब एक्जाममा युबिएल खासै सोध्दैनन् विद्यार्थीलाई, एक्जाममा चाहिँ युडिएलसम्म युबिएल खासै सोध्दैन। एकचोटि सोधेको हो जस्तो लाग्छ ब्याक एक्जाम, खै एकचोटि सोधेको थियो जस्तो लाग्छ मलाई। युबिएल गाह्रो छैन, त्यसको चाहिँ बुझ्नु पर्यो हामीले लोड एप्लिकेसन कस्तो हुन्छ, कुन पोइन्टमा हुन्छ, त्यति बुझेपछि भयो। अब त्यसको प्र्याक्टिस गर्दा चाहिँ हामीलाई अब कति टाइम लाग्छ, त्यसको पनि धेरै टाइप छैन, कुनै कुनै टाइप अब जस्तै पोइन्ट लोडको लागि भयो, युडिएलको लागि भयो, युबिएलको लागि भयो। मानौ पोइन्ट र युबिएल दुइटै छ भने के गर्ने, युडिएल युबिएल दुइटै छ भने के गर्ने, युडिएल माथि युबिएल छ भने के गर्ने, ओभर ह्याङ्गिङको केसमा के गर्ने। अब खासमा एक्जाममा हामीलाई सोधिरहेको कुरा चाहिँ ओभर ह्याङ्गिङकै सोधिरहेको हुन्छ अहिले, हरेक एक्जाममा ओभर ह्याङ्गिङ हालिदिएको हुन्छ। यसपालिको ट्वेल्भको चाहिँ यो बीवाला क्वेसन रहेछ सरले हामीलाई दिनुभएको थियो 11 मा ठ्याक्कै, हामीले त 5 मिनट नै लाग्यो बनाउन। अहिले चाहिँ त्यही ओभर ह्याङ्गिङवाला चाहिँ सोधिरहेको हुन्छ। अब त्यो थर्ड च्याप्टर भयो। फोर्थमा छ हाम्रो मोमेन्ट अफ इनर्सिया। मोमेन्ट अफ इनर्सिया पनि त्यो सेन्टर अफ ग्राभिटी एन्ड मोमेन्ट अफ इनर्सिया 11 क्लासमै पढेको थियो पनि। अब त्यसमा पनि कति टाइम लाग्छ, यदि 11 क्लास राम्ररी पढेको छ भने एमओएसमा धेरै टाइम लाग्दैन, किन 50% चाहिँ त्यही 11 क्लासकै हामीले पढ्नुपर्छ। सिजी र मोमेन्ट अफ इनर्सियामा 11 बाहेक एक्स्ट्रा चाहिँ के मोमेन्ट अफ इनर्सियामा एक्स्ट्रा केही पनि छैन, त्यही कुरा हो, सबै त्यही कुरा हो। जति 11 मा पढेछ त्यति नै हो 12 क्लासमा पनि पढ्नुपर्ने। ठिकै छ, बाँकी एक्स्ट्रा कुराहरू पछि गरौँ न, अहिले क्लासतिर जाउँ न हैन? ल एमओएस को लागि चाहिँ हामीले के कुरा पढेका थियौँ हिजो त? टाइप्स अफ लोड हामीले पढेका थियौँ फर डिजाइन पर्पजमा, जस्तै लाइभ लोड, डेड लोडहरू भयो। अब जस्तै इन्टेन्सिटीको आधारमा हाम्रो पोइन्ट लोड, युडिएल, युबिएल, कपलहरू भयो। यो सबै कुरा हामीले हेऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले अर्को के कुरा पनि हेऱ्यौँ भने टाइप्स अफ सपोर्ट पनि हामीले हेऱ्यौँ। टाइप्स अफ सपोर्टमा हामीले के कुरा हेरेका थियौँ? रोलर सपोर्ट, हिन्ज सपोर्ट र फिक्स सपोर्ट। अब रोलर सपोर्टमा नम्बर अफ सपोर्ट रियाक्सन र त्यस पछाडि चाहिँ डिग्री अफ फ्रिडम कति कति थियो। जस्तै रोलर सपोर्टमा हामीले यहाँ एउटा टेबल बनाएका छौँ। रोलर सपोर्टमा रियाक्सन फोर्स कतिवटा? एउटा मात्रै, भर्टिकल आउँछ है। लोड पनि कुन रेसिस्ट गर्छ? यसले भर्टिकल लोड रेसिस्ट गर्छ। पिन्ड सपोर्ट, यो पिन्ड भनेकै हाम्रो हिन्ज सपोर्ट हो। यसमा चाहिँ हरिजन्टल एन्ड भर्टिकल दुइटै आउँछ हैन रियाक्सनमा। र रेसिस्टिङ लोड पनि यसमा दुईटा खाले, एउटा भर्टिकल र एउटा हरिजन्टल। यो कुरा भयो।
अर्को छ हामीसँग फिक्स सपोर्ट। फिक्स सपोर्टमा चाहिँ तीनवटै रिस्ट्रेन हुन्छ, हरिजन्टल, भर्टिकल र मोमेन्ट पनि। भने पछाडि तीनवटै डाइरेक्सनमा मुभ हुन दिँदैन। अब यति छ भने चाहिँ यसको डिग्री अफ फ्रिडम कति कति हुन्छ। डिग्री अफ फ्रिडम भनेको कतिवटा डाइरेक्सनमा मुभ गर्नलाई त्यो फ्री छ। जम्मा हामीसँग तीनटा छ, एफएक्स, एफवाई र एमजेड। अब यो एउटामा रिस्ट्रेन भयो भने फ्री दुईटामा हुन्छ। जम्मा तीनवटा मध्ये एउटामा चाहिँ रिस्ट्रेन भयो र फ्री चाहिँ दुईटामा हुन्छ। त्यही भएर डिग्री अफ फ्रिडम कति हुने भयो यसको 2 हुने भयो। हिन्ज सपोर्टको लागि डिग्री अफ फ्रिडम 1 हुने भयो, किन दुईटामा चाहिँ रिस्ट्रेन छ। फिक्स सपोर्टको लागि डिग्री अफ फ्रिडम चाहिँ 0 हुने भयो, किन यो तीनवटै डाइरेक्सनमा के छ त रिस्ट्रेन छ। यो थियो सपोर्टको कुरा। अब सपोर्टको लागि चाहिँ हामीले इक्जाम्पल पनि हेरेका थियौँ। यो छ हाम्रो रोलर सपोर्ट, यो छ हाम्रो हिन्ज सपोर्ट जुन कि हामीले डोर विन्डोहरूमा हेरिरहेको हुन्छौँ नर्मली, र यो छ हाम्रो फिक्स सपोर्ट। फिक्स सपोर्टहरू यस्तो हुन्छ कि जुन मुभ हुँदैन, अलिकति पनि कुनै डाइरेक्सनमा मुभ हुँदैन, न त हरिजन्टली न त भर्टिकली न त त्यसमा मोमेन्ट नै आउँछ। ल नेक्स्ट टपिक हामीले पढ्नुपर्ने हुन्छ आइडियलाइजेसन अफ स्ट्रक्चर। र आइडियलाइजेसन अफ स्ट्रक्चरबाट चाहिँ हामीलाई फ्री बडी डायग्राम आउँछ। यो कुरा पनि हामीले 11 क्लासमै पढेका छौँ। आइडियलाइजेसन अफ स्ट्रक्चर चाहिँ कस्तो हो भने जसरी कुनै पनि स्ट्रक्चर छ हामीसँग, त्यो स्ट्रक्चरमा केही लोड आइरहेछ, त्यो लोडहरूलाई हामीले के गर्छौँ भने नर्मली लाइनले मात्रै देखाउँछौँ। त्यो स्ट्रक्चरलाई हटाएर, त्यो एक्चुअल स्ट्रक्चरलाई हटाएर हामीले के गर्छौँ त एउटा सिम्पल मोडल हालेर त्यो लोडहरू मात्रै देखाउँछौँ। त्यसलाई के भनिन्छ आइडियलाइजेसन अफ स्ट्रक्चर्स। द प्रोसेस इन विच एन एक्चुअल स्ट्रक्चर एन्ड द लोड्स एक्टिङ अन द स्ट्रक्चर आर रिप्लेस्ड बाई सिम्पलर मोडल्स फर द पर्पज अफ एनालाइसिस इज कल्ड द आइडियलाइजेसन अफ स्ट्रक्चरल एनालाइसिस। सरी हजुर, अर्को छ हामीसँग फ्री बडी डायग्राम। अब फ्री बडी डायग्राम भनेको कस्तो हुन्छ भने जस्तै कुनै पनि स्ट्रक्चर छ, त्यो स्ट्रक्चरमाथि कुनै पनि टाइपको लोड आइरहेछ। अब त्यो लोड आउँदा चाहिँ त्यसलाई एनालाइज गर्दा हामीले त्यसलाई भिजुअलाइज कसरी गर्छौँ, त्यसलाई कसरी हेर्छौँ, त्यो स्ट्रक्चरलाई हामीले हटाएर त्यसको फोर्स डायग्राम मात्रै बनाउने हो भने त्यो डायग्रामलाई के भनिन्छ फ्री बडी डायग्राम भनिन्छ। अब त्यो सबैको केही न केही बाउन्ड्री कन्डिसनहरू हुन्छ है। जस्तै यहाँ हेरौँ आइडियलाइज स्ट्रक्चर। यो अब हामीले एउटा स्ट्रक्चर हेरिरहेछौँ, यो स्ट्रक्चरमा चाहिँ यहाँ कुनै अब लोड झुन्डिआइएको छ मानौँ। अब यसलाई चाहिँ आइडियलाइज गर्नु पर्यो। आइडियलाइज गर्दा हामीले के गर्यो भने एउटा सिम्पल मोडलले देखायौँ। यो छ हाम्रो कलम अथवा पोस्ट भनौँ, यो भनेको बिम भयो। कलमलाई एउटा सिधा लाइनले देखाइदियौँ, बिमलाई पनि एउटा यो हरिजन्टल लाइनले देखायौँ। यसको हामीले लेन्थ देखायौँ, यसको पनि लेन्थ देखायौँ, र यहाँ एउटा फोर्स छ भनेर जुन यो लोड यहाँ आउँछ त्यो लोड भनेकै फोर्स हो, त्यो फोर्स हामीले यहाँ देखाइदियौँ। यो भनेको चाहिँ हाम्रो आइडियलाइज स्ट्रक्चर हो। एनालाइसिस गर्दा चाहिँ हामीले यही स्ट्रक्चरबाट चाहिँ हामीले एनालाइसिस गर्ने हो। यो भनेको एक्चुअल भयो, यो भनेको चाहिँ आइडियलाइज भयो। त्यसरी नै यदि हामीले एउटा यो सिस्टम हेर्छौँ भने यहाँ एउटा पोस्ट भन अथवा कलम भन, कलम भन, कलम भन, कलममाथि के छ यहाँ हाम्रो बिम दिएको छ। अब यो बिम दिएर चाहिँ यसलाई हामीले के गर्नु पर्यो आइडियलाइज बनाउनु पर्यो। यसको लागि चाहिँ यहाँ हेर त यो बिमको लागि यो तीनवटा पिलरले चाहिँ सपोर्टको काम गर्छ। त्यो तीनवटा सपोर्ट हामीले यहाँ एरोले देखायौँ, र माथिबाट यो जुन बिम आएको छ त्यो बिमलाई हामीले लाइनले देखायौँ। यो के भइदियो त आइडियलाइज्ड बिम भइदियो यहाँ माथिको। त्यसरी नै यहाँ हामीले फिक्स सपोर्ट देखाइरहेछौँ, फिक्स सपोर्ट देखाइरहेछौँ। दुईटैतिर के छ त फिक्स सपोर्ट छ, बिचमा चाहिँ एउटा बिम छ। कसको माइक अन छ त्यहाँ? माइक चाहिँ अफ गरेर राखौँ न ल। ल अब फ्री बडी डायग्रामको कुरा गर्ने। फ्री बडी डायग्राममा के हुन्छ भने हामीले के गर्छौँ लोड जुन फोर्स लागिरहेछ त्यो फोर्सको डायग्राम मात्रै हामीले देखाउने हो। एक्चुअल बडीलाई हटाउने, त्यहाँ एउटा सिम्पल मोडल राख्ने, त्यो सिम्पल मोडल राखिसके पछाडि कुन कुन टाइपको फोर्स आउँछ त्यो देखाउने। जस्तै इक्जाम्पलको लागि यहाँ हेरौँ, एउटा मान्छेले अब कुनै पनि एउटा बक्सलाई यहाँ धक्का दिइरहेछ। धक्का दिइरहेको बेला चाहिँ यहाँ कति कति टाइपको फोर्सहरू जेनेरेट भइरहेछ। जस्तै यो एउटा बडी छ, यो बडीको आफ्नो एउटा वेट होला, त्यो वेट कतातिर एक्ट गर्छ तलतिर एक्ट गर्छ। त्यो चाहिँ यहाँ देखाएको छ एफ अर्थ भनेर देखाएको छ, यो तलतिर एक्ट गरिरहेछ है।
र यो वेट तलतिर एक्ट गर्यो भने त्यसको रेस्पोन्समा त्यसको अपोजिट रियाक्सन पनि दिन्छ यो फ्लोरले माथितिर हैन। यहाँ लोड तलतिर आयो भने इक्वल एन्ड अपोजिट रियाक्सन पनि त आउँछ यो फ्लोरबाट। त्यो कुरा चाहिँ यहाँ देखाइएको छ अपोजिट रियाक्सन फ्लोरको। अब यो मान्छेले यतातिर फोर्स लगाइरहेछ भने फ्रिक्सन चाहिँ त्यसको अपोजिट डाइरेक्सनमा हुने हो। फोर्स यदि राइटतिर लगाइरहेछ भने फ्रिक्सन कता हुन्छ लेफ्टतिर हुन्छ। यदि यतातिर पुश गरिरहेछ यो जुन फोर्स देखाइरहेछ नि राइटतिर यदि फोर्स लगाइरहेछ भने फ्रिक्सनको डाइरेक्सन कतातिर आउँछ लेफ्टतिर आउँछ। अब यहाँ भएको सबै फोर्स हामीले के गर्यो त यहाँ लाइन डायग्राममा देखाइदियौँ। यही के भनिदियो त फ्री बडी डायग्राम भनिदियो यसलाई। त्यसरी नै कुनै बडीलाई यदि हामीले तलतिर झारिरहेछौँ अथवा माथितिर यसरी पुश गरिरहेछौँ भने यसको वेट ठ्याक्कै भर्टिकली डाउनवर्ड चाहे त्यो स्लोपमा होस् चाहे त्यो यसरी प्लेनमा होस् वेट जहिले पनि भर्टिकली डाउनवर्ड नै एक्ट गर्छ। तर यो जुन रियाक्सन फोर्स छ यो भनेको हाम्रो सर्फेससँग परपेन्डिकुलर हुने हो है। वेट जहिले पनि भर्टिकली डाउनवर्ड तर रियाक्सन हजुर माथि फ्लोर के भन्दै के यो भनेको हजुर यो जुन माथिको फ्लोर छ नि यो तल यहाँ हेरौँ त यो तल फ्लोरमा यो जुन बक्स राखिरहेछ यो बक्सको वेट तलतिर छ भने यो फ्लोरले एउटा माथितिर अपोजिट रियाक्सन पनि त दिन्छ नि। त्यो रियाक्सनलाई चाहिँ यहाँ देखाएको छ। त्यो रियाक्सन यो सबै फोर्सलाई हामीले बिचबाट देखाउँदा पनि हुन्छ जहाँबाट पनि देखाउँदा हुन्छ। लाइन एउटै हुनु पर्यो पोइन्ट जहाँ देखाउँदा पनि भयो। सो यो जुन फोर्स बाई अथवा रियाक्सन बाई फ्लोर देखाइरहेछ नि त्यो यहाँबाट जेनेरेट भएको यो पोइन्टबाट जुन फ्लोरमा त्यो बक्स राखिरहेछ त्यो फ्लोरको ठ्याक्कै बिचबाट चाहिँ जेनेरेट भइरहेछ यो फोर्स चाहिँ। यो एफ भनेको चाहिँ फोर्स छ क्या। यो सबै फोर्सको कुरा गरिरहेछ। जस्तो यो पुसले गर्दा फोर्स आयो यो ग्राभिटीले गर्दा फोर्स आयो यो फ्रिक्सनल फोर्स भयो यो फ्लोरको रियाक्सनले गर्दा फोर्स आयो। एफ भनेको चाहिँ फोर्स हो। अब त्यसरी नै यहाँ देखाइरहेछ मानौ यो एउटा स्लोप छ। यो स्लोपमाथि हामीले के गर्दैछौँ एउटा कुनै बक्सलाई माथितिर माथितिर पुस गरिरहेछौँ। अब पुस गरिरहेछौँ भने यसको पनि त वेट तलतिर एक्ट गर्छ हैन। वेट जहिले पनि भर्टिकली नै एक्ट गर्छ। मानौ यो स्लोपमा होस् अथवा यसरी हरिजन्टल प्लेनमा होस् वेट जहिले पनि भर्टिकली डाउनवर्ड नै एक्ट गर्छ। फ्री बडी डायग्राम बनाउँदा त्यसरी नै देखाउने। र यो जुन रियाक्सन फोर्स छ यो के हुन्छ भने यो सर्फेससँग परपेन्डिकुलरमा देखाउँछ है। यो जुन रियाक्सन छ यो सर्फेससँग परपेन्डिकुलरमा देखाउँछ। अब फोर्स यतातिर अप्लाई भइरहेछ भने फोर्स राइटतिर अप्लाई भइरहेछ भने फ्रिक्सन त्यसको अपोजिट डाइरेक्सनमा आउँछ। यो कुरा हामीलाई थाहा छ होला हामीले साइन्समा पढेका छौँ यो कुरा। जुन डाइरेक्सन अफ फोर्स हुन्छ त्यसको अपोजिट डाइरेक्सनमा के क्रिएट हुन्छ यहाँ फ्रिक्सनल फोर्स क्रिएट हुन्छ। अब त्यो बाहेक अरू कुनै पनि टाइपको यहाँ फोर्स लागेको छैन। एउटा छ त्यसको वेट अर्को छ यो सर्फेसले गर्दा रियाक्सन फोर्स अर्को छ जुन फोर्स हामीले अप्लाई गर्दैछौँ अर्को छ त्यो फोर्सले गर्दा जुन फ्रिक्सन क्रिएट भइरहेछ त्यो फ्रिक्सन अपोजिट डाइरेक्सनमा। यो भयो हाम्रो फ्री बडी डायग्राम। अब जस्तै यहाँ हेरौँ एउटा फिगर देखाएको छ मलाई। अब यसको फ्री बडी डायग्राम देखाउनु पर्यो। यहाँ एउटा बल छ दुईटा बल छ र एउटा यो कन्टेनर छ यहाँ। अब यो कन्टेनरभित्र मैले बल राखिदिएँ भने यसको अब मैले फ्री बडी डायग्राम देखाउनु पर्यो। यसलाई चाहिँ हामीले सल्भ गर्ने एकचोटि कोसिस गरौँ है। यहाँ मैले फिगर बनाएरै सल्भ गर्ने कोसिस गर्छु एकचोटि। यो एउटा कन्टेनर छ। मानौ यो एउटा स्फियर भयो मसँग र अर्को स्फियर चाहिँ यहाँ छ। मानौ यो स्फियर पनि यहाँ टच गरेर आएको छ। त्यस पछाडि चाहिँ यहाँ टच गरिरहेछ। यस्तो केही छ मसँग। अब यस्तो छ भने हामीसँग दुईटा स्फियर भयो एउटा भयो ए एउटा भयो बी। हामीले यहाँ तीनटा डायग्राम बनाउन सक्छौँ। एउटा ए को लागि मात्रै एउटा बी को लागि मात्रै एउटा चाहिँ कम्बाइन्ड डायग्राम। मानौ हामीले ए को लागि मात्रै गरिरहेछौँ है।
यसलाई अब फ्री बडी डायग्राम बनाएर देखाउनु पर्यो ए को लागि। ए को लागि चाहिँ मैले के गरेँ भने मैले एउटा पोइन्ट दिदिएँ। यो पोइन्टबाट यसको केही न केही त वेट होला, यसलाई यो वेटलाई मैले तलतिर देखाएँ। यो भनेको WA भयो, यो स्फियरको वेट तलतिर देखाएँ WA भयो। अब यो पोइन्टमा जहाँ यसले टच गरिरहेछ यो पोइन्टमा यो टच गर्न साथ चाहिँ यो कन्टेनरले के गर्छ त यसलाई यतातिर एउटा रियाक्सन दिन्छ। यो रियाक्सनलाई मैले के गर्छु त यो पोइन्टबाट है ठ्याक्कै बीच पोइन्टबाट मैले यतातिर देखाइदिएँ। मानौ यो पोइन्ट मेरो A छ, यो B छ, यो C छ र यो पोइन्ट मेरो D छ। यसलाई चाहिँ मैले अब के भनिदिन्छु भने रियाक्सन ड्यू टु A भनिदिएँ मैले यसलाई है। यो कन्टेनरले के गरिरहेछ त यो स्फियरमा रियाक्सन दिइरहेछ कतातिर राइटतिर। सो मैले यो पोइन्टबाट कतातिर देखाइदिएँ राइटतिर, त्यसको नाम मैले RA दिदिएँ। अर्को हेरौँ, अर्को यो B पोइन्टमा पनि त माथितिर यसले रियाक्सन दिन्छ यो कन्टेनरले, त्यही भएर यो पोइन्टबाट फेरि पनि मैले के गरेँ एउटा माथितिर देखाइदिएँ। यो भनेको मेरो RB भइदियो। अर्को चाहिँ के छ फेरि यहाँ पनि टच गरिरहेछ, यहाँ टच गरिरहेछ भने यतातिर रियाक्सन दिन्छ यसले। अब यो रियाक्सन D पोइन्टमा दिइरहेछ, कसले दिइरहेछ त B ले दिइरहेछ है, यो B ले दिइरहेछ B स्फियरले। र डाइरेक्सन कतातिर छ हेरौँ, डाइरेक्सन केही यसरी छ हैन, डाइरेक्सन यतातिर छ। डाइरेक्सन यता छ भने यसको नाम मैले के दिन्छु RB to A। RB to A यसको मतलब के स्फियर B ले स्फियर A मा चाहिँ रियाक्सन दिइरहेछ। अब अरू केही छ त छैन होला। यो एउटा स्फियर, यसको वेट तलतिर एक्ट गर्यो, यो B पोइन्टबाट रियाक्सन माथितिर एक्ट गर्यो, A पोइन्टबाट रियाक्सन राइटतिर एक्ट गर्यो र यो D पोइन्टबाट चाहिँ कुनै एउटा एङ्गलमा यसरी एक्ट गर्यो। सो यतिवटा फोर्स मात्रै छ। यो के को लागि भयो त स्फियर A को लागि भयो, यो चाहिँ स्फियर A को लागि छ। त्यसरी नै अब हामीले गर्छौँ स्फियर B को लागि। स्फियर B को लागि पनि एउटा पोइन्ट बनाऊ हामीले। अब यहाँबाट यसलाई चाहिँ A नाम दिदिएँ, यसलाई अब B नाम दिन्छु म। यहाँबाट पनि यसको वेट तलतिर एक्ट गरिरहेछ, यो भनेको WB भयो। अब यसमा हेर्छौँ भने यो त तलतिर टच भएको छैन, टच चाहिँ एउटा यहाँ भएको छ, एउटा यहाँ भएको छ, यो माथि C पोइन्टमा। सो एउटा चाहिँ C पोइन्टबाट चाहिँ यो डाइरेक्सनमा यसरी आउँछ। यदि यो सिधा टच भएको भए चाहिँ सिधा लाइन जान्थ्यो, तर अहिले सिधा देखाएको छैन, अहिले यसरी चाहिँ छ है। सो यतातिर आयो, यसलाई मैले RC भनिदिएँ र एउटा चाहिँ यो यतातिर गइरहेछ, यो A ले चाहिँ यतातिर। यदि यो B ले A मा दिइरहेछ भने A ले पनि B मा दिन्छ। सो यसको डाइरेक्सन पनि मैले के गरेँ भने हल्का यसरी देखाइदिएँ। जरुरी छैन कि यो सिधा नै हुन्छ, यो कुनै एङ्गलमा हुन्छ। यो यसलाई मैले RA to B भनेर देखाइदिएँ है। यो भयो हाम्रो स्फियर B को लागि, स्फियर B को लागि। अब यदि मलाई यसको कम्बाइन्ड भन्छ भने कम्बाइन्डको लागि मैले के गर्नु पर्यो, एउटा A देखाउनु पर्यो, अर्को मैले B भनेर देखाउनु पर्यो। अब यसको वेट तलतिर एक्ट गर्छ WA, यसको वेट तलतिर एक्ट गर्छ WB। अब एउटा रियाक्सन चाहिँ यहाँबाट एक्ट गरिरहेछ कति RA, यो भनेको हाम्रो यो रियाक्सन हो A पोइन्टमा, यसलाई स्मल a भन्दिम है। अनि एउटा यो B पोइन्टको रियाक्सन चाहिँ माथितिर एक्ट गरिरहेछ, यसलाई मैले भनिदिएँ RB, यो भनेको RB भइदियो है। यसमा यहाँ हेर W मा चाहिँ W मा के छ हाम्रो एउटा RC भयो, तलतिर तलभन्दा पनि कुनै एङ्गलमा RC भयो, C पोइन्टमा आउने, र यो पोइन्टदेखि यो पोइन्टसम्म, यो B पोइन्टसम्म, A देखि B पोइन्टसम्म एउटा हामीले यसरी देखाउँछौँ, एउटा हामीले यसरी देखाउँछौँ। यसको नाम चाहिँ RAB भनिदिन्छौँ हामीले। यो भनेको चाहिँ कुन हो भने यो लाइन भयो हाम्रो, यो लाइन A ले B मा दिइरहेछ र B ले A मा दिइरहेछ। सो कम्बाइन्ड बनाउनु पर्यो भने चाहिँ यसरी बनाउने, छुट्टा छुट्टै बनाउने भनेको छ भने चाहिँ यसरी बनाउने। यो छ हाम्रो फ्री बडी डायग्राम। यसमा केही डाउट छ फ्री बडी डायग्राममा?
फ्री बडी डायग्राममा चाहिँ हामीले खाली के कुरा ध्यान दिनु पर्यो भने फोर्सको डाइरेक्सन कतातिर छ। फोर्सको डाइरेक्सन दिँदा मानौ वायरहरूको लागि जस्तै यहाँ फिगरमा हेरौँ, यो फिगरमा मलाई के देखाएको छ, एउटा कुनै यहाँ सपोर्ट छ, त्यसमा एउटा स्फियर छ र यो स्फियरमा चाहिँ एउटा स्ट्रिङ लागेको छ। अब यसको लागि फ्री बडी डायग्राम देखाउनु पर्यो। अब यसको लागि फ्री बडी डायग्राम देखाउँदा कस्तो होला त? अब यसको लागि पनि एउटा नियम नै छ भनौँ। यस्तो छ, यहाँ चाहिँ हाम्रो वल भयो र यो बलमा चाहिँ एउटा स्ट्रिङ लगाइदिएको छ यसरी। यो बल भनेको मानौ ओ छ। अब यसको लागि चाहिँ फ्री बडी डायग्राम देखाउनु पर्यो। यो भनेको ए भइदियो, ओ छ र यो मानौ बी छ, यसरी छ। यो छ हाम्रो स्ट्रिङ है, यो छ स्ट्रिङ। अब फोर्सको डाइरेक्सन कता कता छ मलाई यहाँ केही पनि देखाएको छैन अहिलेलाई। मैले के बुझ्नु पर्यो भने एउटा पोइन्ट मैले लिन्छु, यहाँ ओ पोइन्ट लिन्छु। अब यो बल छ भने यसको केही न केही वेट होला, यसको वेट जहिले पनि तलतिर एक्ट गर्छ। यसलाई मैले डब्लुओ भनिदिएँ। त्यस पछाडि चाहिँ यो जुन ए छ यो त मेरो वल हो नि त। यो वलले के गर्छ, यो बललाई एउटा रियाक्सन दिन्छ। हामीले बललाई यहाँ ठोक्यो भने यो वलले यसलाई एउटा रियाक्सन दिन्छ। यो रियाक्सन कतातिर छ त? राइटतिर छ। यसलाई मैले यसरी देखाइदिएँ। कहाँबाट आइरहेछ? ए पोइन्टबाट आइरहेछ। अर्को रियाक्सन चाहिँ यहाँ हेरौँ, यहाँ जुन स्ट्रिङ लागिरहेछ यो स्ट्रिङमा पनि रियाक्सन आउँछ। यसलाई चाहिँ हामीले के गरिदिन्छौँ भने यहाँबाट यसरी माथितिर देखाइदिन्छौँ। अब डाइरेक्सन कता होला त यसको? तल होला कि माथि होला? जहिले पनि याद राख्ने, स्ट्रिङ होस् अथवा रोप होस् अथवा वायर होस्, यस्तो खाले केही पनि छ भने यो सबैलाई जहिले पनि टेन्सनमा देखाउने। टेन्सन भनेको माथितिर देखाउने है। चाहे त्यो स्ट्रिङ होस्, चाहे त्यो रोप होस्, चाहे त्यो वायर होस् अथवा कुनै पनि खालको यसरी बाँध्ने टाइपको कुनै पनि वस्तु छ भने त्यस्तोमा चाहिँ हामीले माथितिर देखाउनु पर्छ। यसलाई मैले टी भनेर देखाइदिएँ। यो भनेको टेन्सन हो। टेन्सन कता त? ओबी भनेर मैले यसलाई देखाइदिएँ। सो यसमा तीनवटा छ। एउटा चाहिँ यसको वेट छ, एउटा एबाट आउने रियाक्सन छ र एउटा यो स्ट्रिङले गर्दा चाहिँ टेन्सन छ यहाँ। सो यो भयो यसको फ्री बडी डायग्राम। फ्री बडी डायग्राम बनाउँदा चाहिँ हामीले इन्क्लुड गर्ने कुराहरू जुन कुरा हामीलाई देखिँदैन। फोर्स त हामीलाई देखिन्छ, जसरी फोर्स यदि प्रोभाइड गरेको छ भने फोर्स त हामीलाई देखियो। हामीलाई नदेखिने कुरा भनेको त्यसमा वेट हुन्छ, त्यसमा सपोर्ट रियाक्सन हुन्छ है, सपोर्ट रियाक्सन हुन्छ। त्यस पछाडि चाहिँ अब स्ट्रिङहरू भयो, रोपहरू भयो, त्यस पछाडि वायरहरू भयो, केबल भयो। यो सबैमा आउने जुन टेन्सन हुन्छ नि हो त्यो टेन्सन पनि हामीलाई देखिँदैन। यो सबै कुरा पनि हामीले त्यहाँ सो गर्नुपर्छ। यो कुरा हामीलाई देखिँदैन तर हामीले सो चाहिँ गर्नु पर्यो। क्लियर छ यति? ल त्यस पछाडि छ अब हाम्रो क्लासिफिकेसन अफ स्ट्रक्चरल सिस्टम। यसमा चाहिँ दुई टाइपको छ, एउटा स्ट्याटिकली डिटर्मिनेट र अर्को छ इनडिटर्मिनेट स्ट्रक्चर है। अब यहाँबाट चाहिँ क्वेसन सोधिरहेको हुन्छ, यो स्ट्याटिकली डिटर्मिनेट र स्ट्याटिकली इनडिटर्मिनेटबाट डिग्री अफ इनडिटर्मिनेसी फाइन्ड गर्न भनिरहेको हुन्छ। अब डिटर्मिनेट कति बेला हुन्छ र स्ट्याटिकली इनडिटर्मिनेट कति बेला हुन्छ, यसको लागि पनि हामीले के गर्नु पर्यो भने पहिला यो डेफिनेसन हेरौँ, त्यस पछाडि चाहिँ हामीले यसलाई बुझ्ने कोसिस गरौँ। स्ट्याटिकली डिटर्मिनेट भनेको के हो भने द स्ट्रक्चर इज स्ट्याटिकली डिटर्मिनेट इफ अल द एक्सटर्नल अननोन्स फोर्सेस मोमेन्ट एन्ड रियाक्सन्स डेभलप्ड इन द मेम्बर्स क्यान बी रिजल्भ or solved or determined by using three equations of equilibrium and equation of condition। त्यसरी नै इन्डिटर्मिनेटमा के हुन्छ, यसमा चाहिँ फाइन्ड गर्न सकिँदैन। अब यसको मतलब के हो भने हामीसँग जम्मा इक्विलिब्रियम इक्वेसन कतिवटा हुन्छ भन त? 6वटा हुन्छ कि 3वटा हुन्छ? त्यो मोमेन्टको एक्सप्रेसन दिनुपर्छ। एउटा 2D हुन्छ, एउटा 3D हुन्छ। 2D मा 3वटा हुन्छ है,
र 3D मा हामीसँग 6 वटा हुन्छ। अब 3 वटा भनेको एउटा चाहिँ fx = 0, fy = 0 र mz = 0 है। fz हुँदैन, यसमा चाहिँ मोमेन्ट आउँछ। किन हामीले यो दुईटा एक्सिस मात्रै कन्सिडर गरिरहेछौँ, एउटा चाहिँ x एउटा चाहिँ y र एउटा अब मोमेन्ट भइरहेको हुन्छ क्या, यसरी घुमिरहेको हुन्छ। सो यतातिर चाहिँ fx भयो, यतातिर fy भयो र यो जुन मोमेन्ट भइरहेछ नि त्यसलाई चाहिँ हामीले mz भनेर भन्छौँ। यो भयो 2D को लागि। अब 3D मा कस्तो हुन्छ भने हामीसँग 3 वटा डाइरेक्सन हुन्छ, एउटा दुईटा अनि 3 वटा डाइरेक्सन हुन्छ, एउटा x एउटा y र एउटा z। सिम्पली हामीले हाम्रो रुमको जुन कर्नर हुन्छ नि त्यो कर्नरमा हेर्छौँ भने 3 वटा लाइन देखिन्छ क्या हामीलाई, माथि र तल हेर्छौँ भने, छतमाथि पनि त्यो छतको साइडमा पनि हेर्छौँ भने 3 वटा लाइन देखिन्छ, एउटा x डाइरेक्सन एउटा y डाइरेक्सन र एउटा z डाइरेक्सन। यसमा अब 6 वटा कसरी हुने भयो भने एउटा हुन्छ fx = 0, fy = 0 र fz = 0, 3 वटा भयो। अर्को हुन्छ mx = 0, my = 0 र mz = 0। 3D मा 6 वटा हुने भयो, 2D मा चाहिँ 3 वटा मात्रै हुने भयो। यो सबैलाई भनिन्छ इक्विलिब्रियम इक्वेसन है। यो सबै हाम्रो के हुन्छ इक्विलिब्रियम इक्वेसन्स। हामीले 3D पढ्नु पर्दैन, हामीले पढ्नु पर्ने भनेको 2D मात्र हो, यो 3 वटा इक्वेसन। अब इन्डिटर्मिनेट र डिटर्मिनेट भनेको के हो हेरौँ। जस्तै एउटा बीम छ, यो बीम हाम्रो सिम्पली सपोर्टेड छ है। सिम्पली सपोर्टेड भनेको एक साइड रोलर एक साइड हिन्ज, जुन साइड दिँदा पनि भयो। अब यसमा चाहिँ एउटा भर्टिकल मात्रै आउँछ रोलरमा, तर हिन्जमा के आउँछ, एउटा भर्टिकल आउँछ र एउटा हरिजन्टल आउँछ। डाइरेक्सन अब जे दिँदा नि भयो अहिलेलाई। जम्मा कतिवटा रियाक्सन आयो त यहाँ, सपोर्ट रियाक्सन जम्मा कतिवटा आयो, 3 वटा आयो। सपोर्ट रियाक्सन 3 वटा। हामीसँग इक्विलिब्रियम इक्वेसन कतिवटा छ, जम्मा 3 वटा छ। सो 3टा अननोन सोल्भ गर्नलाई 3 वटा इक्वेसन काफी छ हामीलाई है। 3 वटा इक्वेसन सल्भ गर्नलाई 3 वटा अननोन सल्भ गर्नलाई 3 वटा इक्वेसन हामीलाई काफी छ। सो यस्तोलाई के भनिन्छ भने डिटर्मिनेट भनिदियो। अब यो डिटर्मिनेटहरू इन्डिटर्मिनेसीहरू पनि 2-3 टाइपको हुन्छ, त्यो सबै हामीले न्युमेरिकल सल्भ गर्दा गर्छौँ भोलितिर। अब अर्को कन्डिसन हामीलाई के आइदिन्छ हेरौँ। यो एउटा बीम छ, यतातिर चाहिँ यसलाई मैले फिक्स गरिदिएँ र यतातिर चाहिँ मैले यसलाई एउटा रोलर हान्दिएँ। यसलाई भनिन्छ प्रप्ड क्यान्टिलिभर बीम है। यो भनेको हाम्रो प्रप्ड क्यान्टिलिभर हो। यो नभएको भए, यो रोलर नभएको भए चाहिँ क्यान्टिलिभर हुन्थ्यो। यो रोलर हानिदिए पछाडि यहाँ के भइदियो त, प्रप्ड क्यान्टिलिभर भइदियो। अब यसमा रियाक्सन हेरौँ। एउटा रियाक्सन यो आयो, रोलर छ भने एउटा मात्रै, यतातिर चाहिँ 3 वटा आउँछ, एउटा भर्टिकल एउटा हरिजन्टल र एउटा मोमेन्ट आउँछ। अब जम्मा रियाक्सन यसमा कतिवटा हुने भयो, यहाँ 3 वटा, यहाँ एउटा गरी जम्मा कतिवटा हुने भयो रियाक्सन, 4 वटा। तर इक्विलिब्रियम इक्वेसन कतिवटा छ हामीसँग, 3 वटा मात्रै छ, अननोन 4 वटा भइदियो। अब 3 वटा त फाइन्ड गर्न सकिन्छ, एउटा चाहिँ फाइन्ड गर्न सकिँदैन हैन। अब हामीले के गर्छौँ, 4 - 3 गर्छौँ। यो भनेको नम्बर अफ रियाक्सन माइनस टोटल नम्बर अफ इक्विलिब्रियम इक्वेसन। यो भनेको कति भइदियो, 1 भइदियो। यो 1 आइदियो भने अथवा 2 आइदियो भने 3 आइदियो भने यस्तोलाई हामीले के भन्छौँ, इन्डिटर्मिनेट भन्छौँ। यो हाम्रो स्ट्याटिकली इन्डिटर्मिनेट भयो। तर यसमै यदि मैले के गरेँ भने एउटा इन्टर्नल हिन्ज प्रोभाइड गरिदिएँ, यसमा मैले एउटा इन्टर्नल हिन्ज प्रोभाइड गरिदिएँ। इन्टर्नल हिन्जले के गर्छ भने एउटा एडिसनल इक्वेसन दिन्छ। यहाँ हेर डेफिनेसनमा कता गयो भने 3 इक्वेसन्स अफ इक्विलिब्रियम एन्ड इक्वेसन अफ कन्डिसन भनेर दिएको छ नि। इक्वेसन अफ इक्विलिब्रियम भनेको 3 वटा भयो र इक्वेसन अफ कन्डिसन भनेको अहिले जुन मैले यहाँ एउटा इन्टर्नल हिन्ज प्रोभाइड गरेको छु, यसले के गर्छ त एउटा एक्स्ट्रा इक्वेसन प्रोभाइड गर्छ, जसलाई मैले सी भनिदिन्छु। अब यहाँ हेरौँ हामीसँग इक्वेसन अब कतिवटा भयो,
पहिले चाहिँ नम्बर अफ इक्वेसन कति थियो हामीसँग 3 थियो प्लस सी भइदियो यो सी भनेको इक्वेसन अफ कन्डिसन भइदियो यसलाई चाहिँ ब्र्याकेटमा राखेँ यहाँ माइनस गरेँ यहाँ मैले आर गरिदिएँ अब यसको भ्यालु चेक गर्ने कति हुन्छ यो आर भनेको नम्बर अफ रियाक्सन कतिवटा छ यहाँ 4 वटा माइनस 3 प्लस 1 अब दुईटा मेम्बरलाई कनेक्ट गरेको छ भने सी को भ्यालु 1 हुन्छ यदि 3 वटा मेम्बरलाई यसरी कनेक्ट गरेर यहाँ इन्टरनल हिन्ज छ भने सी को भ्यालु 2 हुन्छ यदि 4 वटा मेम्बरलाई कनेक्ट गरेर यहाँ बीचमा दिएको छ भने सी को भ्यालु 3 हुन्छ है जतिवटा मेम्बर छ त्यो भन्दा एक कम अहिले कतिवटा मेम्बरलाई यहाँ दुईटा मेम्बरलाई कनेक्ट गरेको छ भने सी को भ्यालु कति हुने भयो यहाँ 1 हुने भयो अब यो भनेको 4 माइनस 3 प्लस 1 कति हुन्छ 4 यो भनेको भइदियो 0 अब यो 0 आइदियो भने नम्बर अफ इक्विलिब्रियम इक्वेसन कतिवटा 4 वटा नम्बर अफ रियाक्सन कतिवटा 4 वटा सो यसलाई चाहिँ हामीले के भन्न मिल्छ डिटर्मिनेट भन्न मिल्छ है सुरुमा इन्डिटर्मिनेट थियो तर एउटा इक्वेसन अफ कन्डिसन हालिदिसके पछाडि त्यो के भइदियो हाम्रो डिटर्मिनेट भइदियो क्लियर छ अब यसको केही न्युमेरिकल यही कुरा यहाँ देखाएको छ यो भनेको इन्डिटर्मिनेट यो भनेको डिटर्मिनेट भनेर यहाँ देखाएको छ जुन कुरा भर्खरै हामीले सल्भ गर्यौं त्यही ल त्यसपछि यहाँ हामीसँग केही फर्मुलाहरू छन् यो फर्मुला लगाएर हामीले भोलि न्युमेरिकलहरू सल्भ गर्छौं फ्रेमको लागि पनि र ट्रसको लागि पनि है त आजको क्लासलाई हामीले यही सक्दियौं भोलि फेरि अब हामी 8 बजे सर बाउन्ड्री कन्डिसन भनेको के हो हजुर बाउन्ड्री कन्डिसन बाउन्ड्री कन्डिसन भनेको पनि त्यही कुरा छ अब हामीलाई चाहिँ त्यसको बाउन्ड्रीमा के दिएको छ जस्तै कस्तो खाले हामीलाई त्यहाँ सपोर्टहरू प्रोभाइड गरिएको छ त्यो कुरा चाहिँ लेख्दा कसरी लेख्नु भयो के को लागि सरले देखाउनु भएको हाम्रो नोटमा फेरि उहाँले चाहिँ एक पन्ने पुरै लेखाइदिनु भएको थियो कि हैन त्यति धेरै चाहिँ हामीले पढिराख्नु पर्दैन बाउन्ड्री कन्डिसनको लागि त हामीले थोरै त्यसको सपोर्टको लागि मात्रै हेर्नुपर्छ किन यो च्याप्टर हामीले धेरै टाइम दिनु भएन यसमा यो सेकेन्ड च्याप्टरमा खै मलाई एक्चुअली व्हाट्सएपमा पठाउनु म हेर्छु ल के लेखाउनु भएको छ भनेर हजुर ल एकैछिन है म यो भनेको सरले चाहिँ यस्तो देखाउनु भएको हो यसको लागि कता गयो भने यो फिगर देखिरहेछ यो फिगर यो फिगरको लागि चाहिँ यो बाउन्ड्री कन्डिसन त्यहाँ चाहिँ देखाइएको छ क्या सुरुमा जस्तै यो पिन भयो हाम्रो त्यहाँ सरले चाहिँ हिन्ज सपोर्टको लागि देखाउनु भएको छ यो हिन्ज सपोर्ट छ अब त्यसमा चाहिँ कुनै एउटा खालको स्ट्रक्चर त्यहाँ देखाइएको छ त्यति मात्र हो अब कुनै पनि पोइन्टमा जस्तै यहाँ हेर न यही पोइन्टमा यदि हामीले अब डिस्प्लेसमेन्टहरू अथवा एक्सटर्नल फोर्सहरू फाइन्ड गरिरहेछौँ भने यसैलाई बाउन्ड्री कन्डिसन भनिन्छ यो बाउन्ड्री कन्डिसन भयो यो बाउन्ड्री कन्डिसन भयो अघि नै जुन यो बीमको कुरा गर्यौँ हामीले जस्तै यो छ बाउन्ड्री कन्डिसन यो भयो बाउन्ड्री कन्डिसन यहाँ छ बाउन्ड्री कन्डिसन है अब कस्तो खालको सपोर्ट दिएको छ त्यसमा डिपेन्ड गर्छ त्यसमा धेरै कुरा चाहिँ हामीले पढ्नु पर्दैन ल सो आजको चाहिँ हामीले यही सकिदिन्छौँ अनि पेमेन्टको लागि चाहिँ म ग्रुपमा भन्छु तिमीहरूलाई क्युआर पनि पठाउँछु अनि आइतबारदेखि चाहिँ हामीले पेड क्लास सुरु गर्छौँ पर्सिसम्म चाहिँ हामीले यही डेमो क्लासकै रूपमा चाहिँ गरिरहेछौँ है ल गुड नाइट एभ्रिवान नाइट सर बाइ सर बाइ